फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको विचार विश्लेषण बहस र विवेचनाको यो विशेष श्रृङ्खलामा छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी स्थानीय तह निर्वाचनको मतदानको समय सुरु हुनका निमित्त अब केवल 11 घण्टा बाँकी छ र यो 11 घण्टाकै बिचमा कतिपय अवाञ्छित क्रियाकलाप हुन्छन् भन्ने खालका आशंकाहरू पनि गरिएको छ। पछिल्लो समय निर्वाचन आयोगकै खबर अनुसार 250 भन्दा बढी उजुरीहरू उम्मेदवारले मतदातालाई पैसा बाँडे भनेर आइरहेका कुराहरू आइरहेका छन् भने आज रात पनि यस्तै खालका थुप्रै अवाञ्छित क्रियाकलाप हुन्छन् कि भन्ने आशंका भइरहेको छ। आखिर के हो? आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री भुवन पाठक, त्यसैगरी राजनीतिक विश्लेषक लेखक श्रीकृष्ण अनिरुद्ध गौतम र मानव अधिकारवादी चरण प्रसाई। स्वागत छ कार्यक्रममा तिनीजना। धन्यवाद छ। भुवनजी फुर्सद पाउनुभएछ नि त आज रात? होइन, अब तपाईँले बोलाएको आएन भने बिसाउनु हुने, त्यही फुर्सद निकालेर आएन। होइन, यतिखेर त मतदाता भेट्ने, विभिन्न खालका गोप्य बैठक गर्ने, होइन, अनि अलिकता विद्रोह गर्नेहरूलाई सेटिङ मिलाउने समय हो नि त यहाँहरूको। त्यो भ्याइसक्नु भयो? होइन, हामीहरूको त्यो यो सब कुरामा हामी छैनौँ। सेटिङ पनि गर्नुपर्ने छैन, पैसा बाँड्नु पर्ने छैन, अरू प्रभावमा पार्नुपर्ने छैन। अरू त्यो काम चाहिँ अरूले नै गरिरहेछन्। जस्तो अहिले देखिन्छ नि, अब प्रचण्डले मन्त्रीहरू सहितको दलबल सहित चितवन पुगेको, त्यहाँ प्रभाव पारेको। भोटाले एक्लै मात्रै जानु भएन, पुरा मन्त्रीहरूको टोली नै लिएर पुरा भ्रमण गरिरहनु भएको छ। त्यसै गरी अरू दलका नेताहरूले पैसा बाँडेको भने अहिले तपाईँले भन्नुभयो 250 भन्दा बढी उजुरी नै आएको छ र केही मान्छेहरू समातिएको, पक्रिएको र कारबाहीको प्रक्रियामा रहेको भन्ने पनि आछ र करोडौँ रुपियाँ समातिएको भन्ने पनि आछ। अब यसबाट यो दुर्भाग्यपूर्ण हो। म चाहिँ के भन्न चाहन्छु भने यो स्थानीय तहको निर्वाचन धेरै दृष्टिकोणले महत्त्वपूर्ण निर्वाचन छ। यो निर्वाचन भयरहित वातावरणमा स्वच्छ, निष्पक्ष, पारदर्शी ढङ्गले हुनुपर्छ। कुनै दबाव हुनुपर्छ, कुनै प्रभाव र दबावमा नपरिकन जनताले मत हाल्नुपर्छ र यो मत हाल्दाखेरि राम्रो मान्छेलाई, सक्षम मान्छेलाई, योग्य मान्छेलाई र इमान्दार मान्छेलाई मत हाल्नलाई चाहिँ म आग्रह। तर अहिले तपाईँ हामी यसरी गफ गर्दै गर्दा चाहिँ यस्ता खालका अवाञ्छित क्रियाकलापहरू भइरहेका छन् र भोलि मतदानको दिन आज सोचेको भन्दा पनि फरक खालको उलटपुलट, उथलपुथल, हेरफेर हुन्छ भनेर मानिसहरू आशंका गर्छन्। त्यसमा सत्यता छ कि छैन? त्यति ठुलो अब त्यो प्रयास त हुन्छ जस्तो लाग्छ, किनभने सत्ता पक्षबाट त्यो प्रयास हुने सम्भावना छ। त्यो जहिले पनि विगतमा पनि सत्ता पक्षसँग मात्रै पैसा छ, अरूसँग छैन? पैसा मात्रै होइन, सत्ता पक्षसित प्रशासन हुन्छ, साधन स्रोत पनि हुने नै भयो। त्यो प्रशासनको दुरुपयोग हुने सम्भावना विगतमा पनि हुने गरेको थियो, भएको। प्रशासन त मुलुकको हो नि त, सत्ता पक्षको मात्रै होइन। अनि हामीले त्यो प्रशासनलाई स्वतन्त्र, निष्पक्ष बनाउन सकेनौँ। कुनै पार्टीको विशेष बेला आफ्नो पक्ष, आफ्नो अनुकूलतामा प्रयोग गर्ने प्रयास पनि गर्यौँ भनिदिनु भयो, अझ सुन्दर हुन्थ्यो। अनि विगतमा धेरै प्रयासहरू भयो। लास्ट इलेक्सनमा पनि तपाईँले चितवनको घटनाको विषयमा मतपत्र चपाएको, च्यातेको विषय त सबैतिर जाहेर भएकै विषय हो र यो चाहिँ हुनुहुन्न। तर यो प्रयासहरू भइरहेको र हुन सक्ने आशंका चाहिँ छ र त्यो भयो भने चाहिँ ठुलो दुर्भाग्यपूर्ण हुन्छ र मुलुकको लोकतन्त्रको लागि पनि त्यसले सकारात्मक सन्देश दिँदैन। फेरि आउँछु म राजनीतिक विश्लेषक लेखक श्रीकृष्ण अनिरुद्ध गौतम। के भइरहेको छ अहिले? यतिखेर निर्वाचन आयोगको कुरा पत्याउने हो भने उजुरी त 250 भन्दा बढी आए, अहिले उम्मेदवारहरू पैसा बाँडिरहेका छन् भन्ने कुरो आइरहेको छ। कतिपय व्यक्तिहरू पैसा बाँड्न गएका कुराहरूमा हल्ला भयो, पक्राउ गरियो भन्ने कुराहरू पनि आइरहेका छन्, होइन? यही हो त निर्वाचनको पूर्व सन्ध्यामा हामीले हेर्नुपर्ने दृश्यहरू? यो पहिलोचोटि त चुनाव भइरहेको छैन। चुनाव पहिला पनि भएको थियो र पहिला पनि यस्ता किसिमका दुर्व्यसनी अभ्यासहरू भएका थिए। दुर्व्यसनीबाट छुटकारा पाउन गाह्रो छ। दुर्व्यसनी अभ्यासहरू भएका थिए भन्ने कुराबाट अगाडि नै सचेत भएर यसलाई कसरी रोक्ने, यसको रोकथाम के हो, यसको उपचार के हो भन्ने कुराको व्यवस्थापन अगाडि नै गर्नुपर्छ। किनभने आजभन्दा 5 वर्ष अगाडि पनि चुनावै भएको थियो, त्यतिखेर पनि यस्तै किसिमका दुर्व्यसनी अभ्यासहरू भएका थिए
त्यतिखेर पनि यी चर्चाहरू चलेका थिए र चुनाव सक्यो अनि बिर्सिनु भयो र चुनावको मुखमा मात्रै थाहा पाउनु भयो मिडियाले पनि होइन अहिले मात्रै थाहा हामी त भनिरहेका छौँ सकेपछि पनि चुनाव सकिसकेपछि पनि तपाईँहरूले यस विषयमा सचेतना कार्यक्रम चलाउनु भयो कि भएन गरिरहेका छौँ बरु यहाँले टेलिभिजन हेर्नु भयो कि भएन भन्ने प्रश्न म हेरिरहेको छु टेलिभिजन मात्रै छैन नि अहिले त धेरै माध्यमहरू छन् तर के छ भने चुनावका मुखमा मात्रै चर्चाहरू सुशील पाण्डेले पनि उठाउने गर्छन् त्यसो हो होइन यो बेलामा दुर्व्यसनको बढी चर्चा छ नि त म तपाईँ कहाँ आउँछु ल मानवाधिकार कर्मी मानवाधिकारवादी चरण प्रसाई मानव अधिकारको दृष्टिकोणबाट चाहिँ यहाँले एउटा निकाल्नुभयो एउटा शब्द होइन यो दुर्व्यसनीलाई अहिलेको निर्वाचनमा भइरहेको यो विकृति दुर्व्यसनी रहेछ मानव अधिकार कर्मीको चस्माले दुर्व्यसनीलाई कसरी हेर्छ दुर्व्यसनी भनेको चाहिँ त्यो चाहिँ वास्तवमा समाजलाई होइन एउटा चाहिँ विकृति फैलाउने समाजको एउटा बोझ र चाहिँ यो नागरिकले अथवा कुनै पनि सभ्य मुलुकले अथवा सभ्य समाजले चाहिँ थ्याक्ने कुराहरू होइन दुर्व्यसनी तर त्यो दुर्व्यसनी त उपचारको खाँचो छ नि त उसले नचाहँदा नचाहे भने दुर्व्यसनी हो बिचरा उसलाई उपचार गर्नुपर्छ उसलाई त्यहाँबाट माथि भनेको बानी लागेको अम्मल हो अम्मल बानी लागेको छोड्न सक्दैन उसलाई नि गाह्रै छ छोड्न सक्दैन किन पहिलो चुनावमा पनि गरे जब चुनाव आउँछ यो अभ्यास उसले गर्छ किनभने गर्ने नै यही हो भन्ने ठान्छ उसले दुर्व्यसनीलाई दोष दिएर हुँदैन यसमा दुर्व्यसनलाई रोक्ने दुर्व्यसनलाई उपचारमा लैजानुपर्छ उपचारमा लैजानु पर्ने हो अब त्यो त्यसतिर चाहिँ खास गरी निर्वाचन आयोग पनि निर्वाचन आयोगले आफ्नो काम त गरिरहेछ तर निर्वाचन आयोग जति सशक्त हुनुपर्ने त्यो भएको छैन जस्तो यहाँलाई थाहै छ छैन भन्ने शब्दावलीलाई सच्याउ दिएको छैन होइन म टिएन सेसनले एउटा व्यक्तिले भारतको चाहिँ निर्वाचनको प्रक्रियालाई पद्धतिलाई त्यहाँ भएका विकृति विसङ्गतिहरूलाई धेरै धेरै ठुलो परिवर्तन गर्न सक्षम भए अहिलेसम्म यत्रो उजुरी परिरहेछ उहाँले बोलिसकेछु म अलिकति विभिन्न माध्यमहरू प्रयोग भएको छ हेलिकप्टर प्रयोग भएको छ थुप्रो प्रयोग भएको छ नि साधन स्वर पनि पर्याप्त प्रयोग भएको छ त्यसै गरी सत्ताको प्रयोग पनि भएको छ अब केहीलाई कारवाही गर्ने अहिलेसम्म विगतमा पनि हेर्नुहोस् न कुनै उम्मेदवारलाई कारवाही गरेको कसैलाई निष्कासन गरेको अहिलेसम्म हामीले सुन्न पाएको छैन त्यो गरेको भए अनि त्यसपछि मान्छेहरूलाई एक प्रकारको डर पनि हुन्थ्यो होइन अनि मान्छे सचेत पनि हुन्थे त्यही भएर जुन ढङ्गले उसले रेगुलर गर्ने काम गरिरहेछ नगरेको छैन म भन्दिनँ तर के भने जुन बोल्डली स्टेप लिनुपर्ने थियो त्यो लिएको अवस्था अहिलेसम्म चाहिँ मैले चाहिँ अनुभव गर्न पाएको छैन र कुनै न कुनै रूपले प्रत्यक्ष अथवा परोक्ष रूपले प्रभावित भएको ठुला राजनीतिक दलहरूबाट प्रभावित भएको र धेरै हदसम्म विगतदेखि अहिलेसम्म हेर्दाखेरि सत्ता पक्षसित बढी प्रभावित भएको चाहिँ देखिन्छ निर्वाचन आयोगलाई गम्भीर आरोप लाउनुभयो यहाँले हो नि किनभने होइन मैले गम्भीर आरोप भन्दा पनि तपाईँले हेर्नुहोस् न कुनै खै यो 250वटा उजुरी आयो कहीँ कतै एक्सन एउटा त उहाँहरूले अनुसन्धान गर्दै होला उजुरी आफै फेरि यो सत्य नहुन पनि सक्ला उजुरीको अनुसन्धान गर्नु पर्ला सूक्ष्म निगरानी गर्नु पर्ला अनि पो कारबाहीको दायरामा ल्याउने कुरो होला नि त होइन उजुरी पर्ने बित्तिकै बढ कारबाही गर्ने पर्ने बित्तिकै एक्सन गरिहाल्नुपर्छ भन्ने होइन तर जुन कुरा भिजिबल छ नि भिजिबल छ देखिएको छ र त्यसमा धेरै प्रमाणहरू पनि पुगेको छ भने त इमिडिएट एक्सन गर्नु पर्यो नि अब यो चुनाव सकिसकेपछि पनि दुर्व्यसनीमा फसेको छ कि कारबाही नगर्ने अब मैले यसो भन्दाखेरि अहिले निर्वाचनको मुखमा निर्वाचन आयोगलाई नै होइन हामीले चाहिँ निर्वाचन आयोग काम गर्न नसक्ने बनोस् भन्ने अपेक्षा सहित भनेकै होइन यो अझै प्रभावकारी होस् ऐन नियम कानुन अनुसार काम गरोस् स्वच्छ बनाओस् निर्वाचनलाई स्वतन्त्र बनाओस् निष्पक्ष बनाओस् भयमुक्त बनाओस् भन्ने हामीले अपेक्षा गरे प्रार्थना गरे यो पनि गर्न पर्ने भन्ने त्यसको किनभने त्यसको बनोट नै पहिले त्रुटिपूर्ण छ कि जसरी त्यसको उत्पत्ति भएको छ अब त्यहाँ हेर्नुहोस् न सबै यसमा अलिक विशेष गरी आउँछु यहाँ म के भन्छु भन्नु यो म 2-3वटा उदाहरण उहाँले भनिरहँदा मेरो मनमा आइरहेको कुरा सन् 75मा इलाहाबाद हाइकोर्टले इलाहाबाद उच्च न्यायालयले श्रीमती इन्दिरा गान्धीलाई चाहिँ 6 वर्षसम्म चुनाव लड्न नपाउने किनभने साधन स्रोतको राज्यका साधन स्रोतको दुरुपयोग गरे बापत त्यो मुद्दा परेको थियो त्यो मुद्दामा इन्दिरा गान्धी हार्नुभयो सिटिङ प्राइम मिनिस्टर र त्यसैको प्रतिक्रिया स्वरूप इमर्जेन्सी लगाइयो भन्ने छ त जुन
न्यायालयले जुन बोल्डनेस देखायो अनि टिएन सेसनको यहाँले चर्चा गर्नु अब टिएन सेसनले जुन कन्स्टिट्युसनल प्रोभिजन जुन किसिमको संवैधानिक प्रावधान थियो संविधानले दिएको सम्पूर्ण अधिकार प्रयोग गर्यो कि उसलाई कसैले दिएको होइन कुनै सरकारले दिएको होइन लेजिस्लेटिभले दिएको पनि होइन कन्स्टिट्युसनले दिएको संविधानले दिएको हाम्रो संविधानले कस्तो अधिकार दिएको छ त्यसलाई कति एक्सरसाइज गर्न सकेको छ अब के छ भने संवैधानिक अङ्ग हो लेजिस्लेचर पनि व्यवस्थापिका पनि संवैधानिक अङ्ग हो कार्यपालिका पनि संवैधानिक अङ्ग हो न्यायपालिका पनि संवैधानिक अङ्ग हो निर्वाचन आयोग पनि संवैधानिक अङ्ग हो संवैधानिक अङ्ग हो को मतलब हो त्यसले कार्यकारीबाट अधिकार प्रत्यायोजित भएको होइन उसलाई अधिकार संविधानले दिएको हो तर यो पनि दुर्व्यसनीमा फस्या छ कि तपाईको अहिले भने जस्तै त्यो त के हो तपाईँ टुङ्गो लाउनुहोस् न कार्यकारीबाट निर्देशित हुने होइन कुनै पनि संवैधानिक अङ्ग कार्यकारीबाट निर्देशित हुने होइन उसको लागि एउटा छुट्टै प्रावधान संवैधानिक प्रावधान छ संविधानद्वारा सेफगार्ड छ उसको हो त यो परिणामको कुरा हामी गरिरहेका छौँ के निर्वाचन आयोगले दिएको संवैधानिक किन गरेन टिएन सेसनले गर्यो त्यही कारणतर्फ यु क्यान नट क्वेसन इलेक्सन्स इन इन्डिया राइट म कारणतर्फ गइरहेको छु कारण चाहिँ दुर्व्यसनमा फसेकाहरूले आफ्नो क्षमता अनुसार आफ्नो दायित्व अनुसार काम गर्न सक्दैनन् यो उसको चाहेर होइन चाहन्छ तर सक्दैन क्या चाहना एउटा कुरा हो तर क्षमताले दिन्छ दुर्व्यसनमा फसिएपछि उसको सामान्य जीवनयापन पनि हुँदैन भने जस्तो सामान्य न्यूनतम मापदण्ड अनुसार काम गर्नुपर्ने काम पनि भएनन् भन्ने कुराहरू आइरहेका छन् अहिले राजनीतिक दल आफ्नो आदर्शमा बस्नु पर्थ्यो सकेनन् मिडिया आफ्नो ठाउँमा बस्नु पर्थ्यो सकेन आरोप लगाइहाल्नुभयो अघि होइन हामी त स्वीकार्छौँ फेरि है त्यहाँबाट अगाडि नै बढ्ने हो हामी र नागरिक समाज अथवा मानवाधिकार कर्मीहरूले गर्नुपर्ने काम एउटा निरन्तरको खबरदारी निगरानी गर्नुपर्ने त्यो भएन भएको भए त व्यवहारमा देखिहाल्थ्यो नि भयो भनेर शब्दमा किन भन्नु पर्थ्यो र कारण रहेछ हरेक ठाउँमा दुर्व्यसन यसमा म अलिकति उहाँले अनिरुद्धजीले भनेको कुरामा संविधानको जुन प्रावधानहरू हुन् हाम्रो पनि संविधानको प्रावधानहरू कम छैनन् होइन त्यसको उपयोग गर्ने अथवा त्यसलाई लागू गरेर त्यसअनुसार चाहिँ स्टेटलाई संवैधानिक अङ्गहरूले अगाडि बढाउन सक्छन् तर दुर्भाग्यपूर्ण कुरा के छ भने फेरि यही संविधान हाम्रै नेताहरूले बनाएको शीर्षस्थ भनिएका दलहरूले अथवा प्रमुख दलहरूले बनाएको संविधान हो त्यो संविधानमा के छ भन्नुहुन्छ भने त्यो तपाईँको संवैधानिक निकायका कुनै पनि पदाधिकारी त्यो अध्यक्ष हुन् अथवा सदस्यहरू हुन् जुनसुकै पदाधिकारीहरूलाई तपाईँको यो संसदको 25% यो जुन उ गर्छ नि महाअभियोग दर्ता गराउँदाखेरि उनीहरू स्वतः निलम्बन हुन्छ होइन र त्यो निलम्बनमा परेर कहिले उनीहरू फेरि त्यसमा जितेर आउनु थाहा हुँदैन जस्तो अहिले हामीले सर्वोच्च अदालतको प्रधान न्यायाधीशको हालत देखाएका छौँ अर्थात् मैले भनेको तात्पर्य के छ भन्नुहुन्छ भने हाम्रो संविधानले जस्तो किसिमको व्यवस्थाहरू गरिरहेछ त्यहाँ चाहिँ नेताहरूले अथवा यो प्रमुख दलहरूले यो संविधान बनाउँदाखेरि किनभने उहाँहरूकै जिम्मेवारी थियो बनाउने त त्यसमा चाहिँ उहाँहरूले आफ्नो अधिकारहरू आफू सुरक्षित हुने आफूलाई कतै पर्यो भने त्यो अस्त्र प्रयोग गर्ने चाहिँ प्रावधानहरू राख्नु भएको छ त्यो अस्त्रले डराएर संवैधानिक दायित्व पुरा गर्न सकेनन् एक्ज्याक्टली मैले भन्न खोजेको यही हो योभन्दा अगाडिको तपाईँको निर्वाचन आयोगका आयुक्त तर यो त बहाना भयो नि बहाना होइन आफ्नो दायित्व अनुसार संविधानले दिएको काम त गर्नु पर्यो भोलि संसदले मलाई कारबाही गर्ला उनीहरूको चित्त बुझाइने भने महाअभियोग त्यो त फेस गर्नु पर्यो नि सर नत्र किन जाने त्यो पदमा हो तपाईँ कस्ता मान्छे जान्छन् कस्ता मान्छे गइरहेछन् संवैधानिक निकायहरूमा तपाईँ हामीबाट छुपेको छ त्यो लुकेको छ जो चाहिँ नेताको दलहरूको नजिकका अहिलेको संवैधानिक अङ्गहरूमा त तपाईँको त्यो अध्यादेशबाट होइन आएको तपाईँको त्यही पनि संविधानको भावना विपरीत ऐन संशोधन गरेर नियुक्ति बारेमा ऐन संशोधन गरेर नियुक्ति गरेको अवैधानिक तरिकाले नियुक्ति गरेको सदस्यहरू अथवा अध्यक्षहरू छन् अनि यिनै अध्यक्षहरूबाट चाहिँ तपाईँ हामी चाहिँ आशा के गरिरहेका छौँ उहाँ बलियो हुनुपर्छ
उहाँले आफ्नो हक पुरा प्रयोग गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूले गरिरहेको किन अपेक्षा तपाईँको एकैछिन बेसरीमा फसेकाहरूबाट तपाईँ ठुलो आशा गर्नु हुँदो रहेछ किन? एकैछिन तपाईँले अमेरिकन कन्स्टिट्युसन कसले लेखेको? अमेरिकाको संविधान कसले लेखेको? पोलिटिसियनले लेखेको। पोलिटिसियन एक्सपर्ट्स एन्ड पोलिटिसियन्स। भारतको संविधान कसले लेख्यो? संविधान सभाले लेख्यो, राजनीतिज्ञहरूले लेखेको। एक्सपर्ट्स फ्रम एमङ द पोलिटिसियन्स वर इन्भाइटेड, होइन? राजनीतिज्ञहरूभित्र पनि एक्सपर्ट थिए, ती एक्सपर्टहरू पनि त्यसमा इन्भल्भ भए, बाहिरबाट पनि एक्सपर्ट ल्याएर लेखियो। जति पनि संविधानहरू लेखिन्छन् त्यसमा पोलिटिकल र एक्सपर्टहरूको बिचमा एक किसिमको नेगोसिएसनबाट, कतिपय कुरामा राजनीतिज्ञहरूका बिचको कम्प्रोमाइजबाट पनि, सम्झौताबाट पनि संविधानहरू निश्चित हुन्छन्, आउँछन्। तर संविधानको अभ्यास गरिरहँदा पात्रहरूको बडो महत्त्व हुन्छ। संविधानको अभ्यास गरिरहँदा पात्रहरूको बडो महत्त्व हुन्छ। त्यसमा एक सुन्नुहोस्, एउटा संविधानको अभ्यासले सही पात्र ल्याउने व्यवस्था गरेको हुन्छ। जस्तै के छ भन्दाखेरि अम्बेडकरले भनेका थिए, बीआर अम्बेडकरले संविधान लेखिसकेपछि भारतको संविधानको बडो प्रशंसा हुन्छ, र त्यो संविधान लेखिसकेपछि पनि बीआर अम्बेडकर आफैले कन्स्टिट्युसन उसको ड्राफ्टिङ कमिटीको चेयरम्यानले के भनेका थिए त भन्दा संविधान एकदमै राम्रो लेखिएको छ, तर यो प्रदर्शनीको वस्तु होइन, यो सङ्ग्रहालयमा राख्ने प्रदर्शनीको वस्तु होइन, राम्रो लेखिएको छ भनेर देखाउने वस्तु होइन, यसलाई अभ्यासमा ल्याउने पात्रहरूमा निर्भर गर्छ। यो संविधान कस्तो संविधान हो, राम्रो हो नराम्रो संविधान हो, राम्रो हो कि नराम्रो संविधान हो, यसले डेलिभर गर्छ गर्दैन, यसले कार्य प्रदर्शन गर्छ गर्दैन भन्ने कुरा कसले निर्धारण गर्छ भने ती पात्रहरूको व्यवहारले हो। यहीँनिर आपत्ति हाम्रो के हो भने त्यो संविधानले सही पात्र छान्ने व्यवस्था पनि गर्नु पर्यो। संविधानसम्मसँग त्योसम्मको अपेक्षा हो क्या हाम्रो चाहिँ। त्यो कस्तो संविधान जसले कुपात्रहरू जन्माइरहेको छ, त्यो संविधान चलाउने यस्ता कुपात्र त कोट अनकोट है, यस्ता कुपात्रहरू जन्मेछन्। कुन संविधानबाट जन्मे त भन्ने प्रश्न छ, र यो प्रश्न म लिएर यो संविधानमा यो विषय लिएर म आउँछु। यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको विचार विश्लेषण बहस र विवेचनाको यो विशेष श्रृङ्खलामा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ। अबको करिब 11 घण्टापछि स्थानीय तह निर्वाचनको मतदान सुरु हुँदैछ र यो समयमा पनि अहिले राजनीतिक दल र उम्मेदवारहरूले विभिन्न खालको अवांछित क्रियाकलाप गरेर मतदातालाई नकारात्मक ढङ्गबाट प्रभावमा पार्दैछन् भन्ने खालका आशंकाहरू गरिएको छ। यदि त्यो सत्य हो भने यसलाई न्यूनीकरण गर्नका निमित्त निर्वाचनलाई साँचो अर्थमा स्वच्छ, स्वतन्त्र, पारदर्शी र भयमुक्त र निष्पक्ष बनाउनका निमित्त के गर्न सक्छौँ, हाम्रा विगतका इतिहास के छन् र अब के गर्न सक्छौँ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री भुवन पाठक हामीसँग हुनुहुन्छ, त्यसै गरी राजनीतिक विश्लेषक लेखक श्री कृष्ण अनिरुद्ध गौतम हुनुहुन्छ र मानव अधिकारवादी चरण प्रसाई हुनुहुन्छ। ल अघि हामी कुराकानी गरिरहेका थियौँ, संविधान अनुसार निर्वाचन आयोगले काम गर्न सकेन अथवा संविधान अनुसारको जुन अवस्थामा पात्रहरू सही भएनन्, त्यसकारण संविधानको सही कार्यान्वयन हुन सकेन, त्यसकारण यी विकृति भोग्न हामी बाध्य छौँ। त्यही संविधानको विषयमा अलिकति कुरा उठाएको थियो, अनुजीले उठाउनु भएको थियो। मूल रूपले त यो अहिलेको संविधान नै प्रारम्भदेखि नै जो संविधानको जसले आफूलाई संविधानको रचनाकार भने, संवाहक भने, तर कसैले यो संविधानको चाहिँ दुर्भाग्य के हो भने कसैले स्वामित्व चाहिँ ग्रहण गरेन। प्रारम्भदेखि नै त्यो देखियो। यसले यो सर्वस्वीकार्य संविधान पनि बनेन। जसले जारी गरे उसले पनि त्यो यसको स्वामित्व लिएको अवस्था छैन। संविधान त निरन्तर संशोधन योग्य राजनीतिक दस्तावेज हो, सर्वस्वीकार्य किन हुने यसमा आलोचनात्मक हुने राखौँ, तर संविधान अनुसार नै अहिलेको राजनीति चलिरहेको छ, निर्वाचन चलिरहेको छ। म त्यो कार्यालय यसलाई कम्प्युट गर्दै थिएँ, त्यो पहिलेदेखि नै त्यहाँबाट यो प्रारम्भ भयो।
यहाँले भनेको रूपमा पनि सत्यता छ, सबै स्तरले स्वीकार्य त कसरी हुन्छ र, तर हुनु पनि हुन्न नि, हुनु पनि हुँदैन। तर मेजर पोलिटिकल पार्टिजहरू जसले यो संविधान लेखे, जुन संविधानका आफूलाई संवाहक भन्छन्, उहाँहरू स्वयंले पनि यसको स्वामित्व लिएनन्, जसको कारणले गर्दाखेरि प्रारम्भदेखि नै यो कन्ट्रोभर्सीमा पर्यो, विवादमा पर्यो। र त्यो सँगसँगै संविधानको अघि चरण प्रसादजीले पनि भन्नुभयो, संविधानको दुईटा दफाको कारणले पनि यो निर्वाचन आयोग चाहिँ शक्तिशाली हुन सकेन। एउटा चाहिँ त्यो डेमोक्रेसीको तरवार चाहिँ झुन्डाइदिरहेछ त्यो महाभियोगको, त्यसले पनि उनीहरूलाई त्रसित बनाएको छ। अर्को जुन चाहिँ संरचनाबाट संवैधानिक परिषदबाट यो नियुक्ति हुन्छ निर्वाचन प्रमुख आयुक्त र आयुक्तहरूको, त्यो प्रक्रियाबाट गर्दाखेरि कुनै न कुनै भागभण्डाबाट अहिले नै हेर्नुहोस्, मैले भन्नु पर्दैन, त्यस तपाईँले अनुहारहरू हेर्नुभयो भने कसको खल्तीबाट आछन् भन्ने देखिन्छ। त्यसरी भइसकेपछि त स्वाभाविक रूपले त्यसले कसरी टिएन सेसन जस्तो काम गर्न सक्छ? हुन त कुनै मान्छे साँच्चीकै सक्षम छ, योग्य छ, आँट छ, साहस छ भने आइरहेका छन्। यो निर्वाचन आयोगले संविधान प्रदत्त अधिकारको सही प्रयोग नगरेकै कारणले आइरहेको छ भन्ने तपाईँको विचार होइन? त्यही त एउटा चाहिँ त्यो जुन अनि सुन्नुहोस् न, राजनीतिक दल चाहिँ उत्तरदायी जवाफदेही हुनु पर्दैन? मन लाग्दै गर्ने, पाएको पैसा बाँड्ने ठाउँमा बाँड्ने हालेको छ, प्रलोभन बाँड्ने ठाउँमा बाँडेकै हालेको छ, स्थानीय तहको निर्वाचन केन्द्रबाट प्रलोभन बाँडेको छ, घोषणापत्र जारी। अनि राजनीतिक दल, मैले तपाईँको एउटा प्रतिनिधि पात्र, तपाईँ अहिले राजनीतिक दलको एउटा नेता, राजनीतिक दलले चाहिँ जे पनि गरे हुने, मर्यादा बिर्से हुने, आदर्श बिर्से हुने, संविधान कुल्चे हुने, कानुन नमाने हुने, एनमिचे हुने, अनि सबै अभिभारा चाहिँ निर्वाचन आयोगको एउटा आयुक्तले लिएर बसिदिनु पर्ने भन्ने अपेक्षा होइन। पहिलो कुरा त त्यो निर्वाचन राजनीतिक दलहरूको दायित्व त महत्त्वपूर्ण हुनु नै भयो, तर निर्वाचन आयोग चाहिँ सशक्त भयो भने जस्तो केही कुरा चाहिँ सकारात्मक पनि भएको छ। अहिले हेर्नुहोस् न, पहिले जसरी त्यो पाम्पलेट पोस्टरले पुरा बजार रङ्गिन्थ्यो नि, अहिले हेर्नुहोस् त्यो अहिले त त्यो होइन, त्यो यो सकारात्मक पाटो हो। यसलाई अझ तपाईँले केही एक्सनहरू अलिकति, मेरो प्रश्न चाहिँ अरूले जिम्मा लिनु नपर्ने, निर्वाचनको बेलामा त त्यो निर्वाचनलाई रेगुलेट गर्ने मेजर अथोरिटी त निर्वाचन आयोग नै हो नि। वडा अध्यक्षको उम्मेदवार चाहिँ पैसा बाँड्दै हिँड्ने, त्यो पैसा बाँडेको हिँड्नुको लागि कारवाही गर्ने बित्तिकै चाहिँ तपाईँले एउटालाई होइन, केहीलाई कारवाही गर्नुहोस्, केहीको चाहिँ उम्मेदवारी रद्द गर्नुहोस् त, त्यसपछि त्यसको चाहिँ प्रभाव त सबैतिर जान्छ नि उहाँलाई। अहिलेको जुन उहाँले पनि जुन कुरा उठाउनु भयो र तपाईँले निर्वाचन आयोगको मात्र जिम्मेवारी हो जुन कुरा भन्नुभयो, चुनाव भनेको चाहिँ टप लिडरसिपमा त निर्वाचन आयोगै हो। तपाईँ जुनसुकै देशमा पनि जब निर्वाचनको घोषणा हुन्छ, घोषणा हुनेपछि ऊ चाहिँ पावरफुल निकाय र उसले कार्यकारिणी होस् अथवा जोसुकै होस्, उसले चाहिँ आफ्नो त्यो कार्यादेश, उसले दिएको कार्यादेश अनुसार चल्नुपर्छ। तपाईँले भनेको कुरो औपचारिक ढङ्गबाट सही हो क्या, तर देश परिवर्तन गर्छु, समाज शुद्धिकरण गर्छु, म त्यहाँ आइरहेहरूले चाहिँ निर्वाचनलाई यहाँ म त्यहाँ आइरहेको छु र निर्वाचन आयोग फेरि आफै त्यसरी शक्तिशाली हुने होइन, उसलाई कानुनले बाधा हुन्छ होइन, उसले कानुनबाट त्यो शक्ति पाउँछ, संविधानबाट त्यो शक्ति पाउँछ र त्यो कानुन र संविधानको रक्षा गर्ने, त्यसलाई कार्यान्वयन गर्ने र सुशासनको प्रत्याभूत गराउने काम चाहिँ फेरि सरकारको। र सरकारै त्यो बाटोमा हिँडेन भने, सरकारै अवज्ञा गरेर, उल्लङ्घन गरेर, कानुनलाई उल्लङ्घन गरेर सरकार स्वयं, किनभने यही आचार संहितामा चाहिँ तपाईँको मन्त्रीहरूले चाहिँ कसैको पक्ष विपक्षमा चाहिँ भोट माग्न नपाउने भनेर यसैमा लेखेको छ। मन्त्री भनेको तपाईँको प्रधानमन्त्रीको पनि हो भनेर यसैले व्याख्या गर्छ। तर तपाईँ हेर्नुहुन्छ दौडामा चाहिँ प्रधानमन्त्री लगायत मन्त्रीहरू तपाईँको अब सबै प्रदेशहरूमा हेलिकप्टर चढेर हिँडेका छन्, गएका छन्, प्रचार गरेका छन्, पक्ष विपक्षमा भोटमा आएका छन्। भनेको तात्पर्य के छ भने एउटा अनुशासन पालना गराउने जो व्यक्ति हो त्यसैले आफैले अनुशासन चाहिँ हिंसाको काम गर्यो भने अनि अरूले के गर्छन्? र तपाईँको जुन कुरा गरिरहनु भएको छ, पैसा बाँड्ने कुरा, त्यहाँ दबावमा पुर्याउने कुरा, मान्छेलाई प्रभावमा पार्ने कुरा, अब हाम्रा उनका जसले बाँडेका छन्, जसले प्रभाव पारिरहेका छन्, उनीका नेता
होइन उच्छृङ्खल भएर होइन कानुन विपरीत हिँडिरहेछन् उनीहरूले किन कानुन मान्नु पर्यो? कानुन नमान्दाखेरि पनि उनीहरू फेरि संरक्षित हुन्छन्। तपाईँको चितवनमा सुन्नुहोस् न, चितवनमा जुन उहाँले कुरा गर्नुभयो त्यो जुन ब्यालेट च्यात्या थियो, त्यो च्यातेको ब्यालेट लाई जसले च्याते उनीहरू त दण्डित भएको त हामीले देखेनौँ। उनीहरू त नगरे त यत्रो वर्षसम्म हामीले उनीहरू संरक्षित छन्। उनीहरू त तपाईँको राजनीतिक दल अथवा सरकारबाटै संरक्षित छन्। अब सरकारबाटै संरक्षित हुन थालिसकेपछि उहाँले भनेको छ कि हामीले टिएम सेसन, अमेरिकाको संविधानको चाहिँ परिकल्पना गर्छौँ। त्यो परिकल्पनाको निम्ति चाहिँ आम नागरिक, आम मतदाता सचेत हुनुपर्छ। तपाईँ मात्रै सचेत भएर हुँदैन, आम मतदाताहरूले चाहिँ पल्टाइदिनुपर्छ। जसले पैसा बाँड्छन् नि उनीहरूका उम्मेदवारलाई चाहिँ हराउने क्याम्पेन गर्न सक्यो भने, हराइदियो भने अनि उनीहरूको चेत खुल्छ। अनि तपाईँ हामीले भने जस्तै हामीले टिएम सेसन पनि यो मुलुकमा जन्मेला, त्यस पैसा बाँडेर हराउने कुरा गर्नुभयो, पैसा नबाँड्नेहरू हार्दैछन् चुनाव। यो सबै कुराको यो म एउटा लोकतन्त्रको बारेमा, लोकतन्त्र अत्यन्तै राम्रो प्रथा हो, अत्यन्तै राम्रो पद्धति हो, तर यो भगवानले बनाएर दिएको पद्धति होइन, मान्छेले बनाएको पद्धति हो। त मान्छेलाई चाहिँ केले गाइड गर्छ? मान्छे त यन्त्र त होइन, मान्छेलाई केले गाइड गर्छ? डेमोक्रेसीको, लोकतन्त्रको कोर भ्याल्यु भनेको चाहिँ के हो भने यो स्पिरिचुअल कम्पोनेन्ट हो क्या, भनेको आध्यात्मिक हो, बुझ्नु? अब त्यहाँ के हुन्छ भने यसको सेन्टर चाहिँ मोरल हो क्या, नैतिकता। लोकतन्त्रको सेन्टर चाहिँ मोरल सेन्टर हुनुपर्छ। त्यसको मोरालिटी चाहिँ हाई हुनुपर्छ, इथिकल चाहिँ माथि हुनुपर्छ। अब जसले चाहिँ इथिकल, मोरालिटी, नैतिकतालाई ताकमा राखेर अर्कातिर राखेर अनि त्यहाँबाट गणितको राजनीति गर्छ, सुन्नुहोस्, दे क्यान नट रन डेमोक्रेसी। यु क्यान नट। तपाईँले त्यो कल्पना गर्न सक्नुहुन्न। यो भन्ने त जनताले हो अन्ततः। भोलि भन्ने होला स्थानीय तहको निर्वाचनमा कसले चाहिँ लोकतन्त्रलाई सही ढङ्गबाट अगाडि बढाउन सक्छ सक्दैन भन्ने जनताले भन्ने हो। तर जनता यस्ता भइसक्यो कि सामान्य अत्याधिक यो भन्छ नि एक्सेप्सनल केस है, अति अब अहिले पैसा बाँड्नु हुँदैन भन्दै गर्दाखेरि पैसा बाँडिरहेका घटनाहरूलाई यति सामान्य ढङ्गबाट जनताले दिन थालिसक्यो कि म एउटा घटना आजै सुनाउँछु। मैले अनौपचारिक ढङ्गबाट केही धेरै सर्वेक्षण गरिराखेको हुन्छु। एक ठाउँबाट मलाई फोनमा कुराकानी गर्दै गर्दा यहाँ त गजबले पैसा बाँडिया छ फलानो पार्टीबाट, चुनाव जित्ने लगभग पक्का छ, तर हाम्रो ओडामा चाहिँ अलिक कम पैसा आएछ, त्यसमा आपत्ति छ। फलानु उम्मेदवार यति खर्च गर्ला भन्ने अपेक्षा गरे, कन्जुस रहेछ नि, अपेक्षा गरे अनुसारको पैसै खर्च गरेन त्यसले भनेर मलाई व्यक्तिगत रूपमा आएका फोनहरूबाट म अचम्म लागेर सुनिरहेँ। मानिसले अचम्मका कुराहरूलाई पनि सामान्यीकरण गरिसकेछन्। पैसा बाँड्ने कुरालाई यति सामान्य ढङ्गबाट लिन थालेका छन् कि अहिले मतदाताले पैसा नबाँड्ने चाहिँ असामान्य हुन थाले। ल भन्नुहोस्। तर एक दुईवटा अहिले सकारात्मक पक्ष पनि छ। अहिले चेतनाको स्तर चाहिँ गाउँदेखि सहरको त कुरै भएन, गाउँदेखि नै चेतनाको स्तर चाहिँ धेरै बढाएको छ। त्यो भने पैसा बाँड्ने कुरालाई सामान्यीकरण गरिरहेछ। पैसा बाँड्ने कुराले मात्रै होइन, चेतनाको स्तर किनभने यो सामाजिक सञ्जालको कारणले, रेडियो टेलिभिजनको कारणले त्यो पहुँचको दायरा त अहिले विस्तृत भएर गएको छ नि, त्यसले त्यो कारणले अहिले जनताको चेतनाको स्तर बढाएको छ। त्यही भएर एउटा सम्भावना अहिले देखिएको छ, पैसा पनि खाइदिने, भोट पनि नदिने। जनअनैतिक काम भएन होइन, के त्यो पैसा जसले बाँडेको छ। एकैछिन राम्रो कुरा उठाउनु। यो सम्भावनालाई सुशीजी, किनभने सबै ठाउँमा हुन्छ भने भोट चाहिँ आफ्नो जसलाई दिनुपर्छ त्यसलाई दिने। किनभने जसले पैसा बाँडिरहेको छ त्यसले त्यो इमान्दारीको पैसा बाँडे होइन, उसको श्रम पसिनाको पैसा बाँडेको पनि होइन, त्यो पैसा त अनइथिकल मनी नै हो, बाँड्छ। त्यस कारण यो सम्भावनालाई पनि अहिले नकारात्मक सकिँदैन, नकारात्मक सकिँदैन। अनैतिकता होइन होइन, अनि पैसा बाँड्नु भएन, म पैसा बाँड्नु भएन, त्यो त हुँदै भयो। तर त्यो सम्भावना पनि अहिले बढेर गएको जस्तो लाग्छ है मलाई। हाम्रो यसो गर्दा राम्रो हुन्छ भन्ने पनि होला होइन। अनि मेरो पर्सनल अब्जर्भेसनको कुरा गरेँ। अब यो त्यो त पछि रिजल्टमा आउला। त्यो भएर अहिले त्यो पैसा बाँड्दैमा, प्रभाव र दबाब दिँदैमा र सत्तालाई प्रयोग गर्दैमा त्यो अनुसारको रिजल्ट आउँछ भन्ने कुनै निश्चितता छैन। त्यही भएर अबको अहिलेको रिजल्ट अनएक्सपेक्टेड। म काठमाडौँमै भन्न गइरहेको छु, काठमाडौँमा जुन तपाईँले
उसमा देख्नु भएको छ काठमाडौँको रिजल्ट अनएक्सपेक्टेड रिजल्ट हुन्छ र अहिले जुन देखिएका चेहराहरू छन् त्यो चेहराभन्दा फरक चेहरा चाहिँ आउने सम्भावना लाग्यो। तपाईँ के काठमाडौँमा त धेरै त्यस्तो सम्भावना हुन्छ कि म के भन्न खोजिरहेको थिएँ भनेदेखि यो पैसा बाँड्ने कुरा जुन छ नि 48 सालको चुनाव यदि कसैले सम्झिनुहुन्छ भने धेरै क्यान्डिडेटलाई जुन चुनाव खर्च दिएको थियो पार्टीले त्यो खर्च नभइकन आएको थियो। पैसा बचिन्दिएर होइन बच्यो होइन खर्च भएन पैसा खाइदिने कोही पनि मान्छे भएन क्या किन भन्दाखेरि पैसा नलिकन नि मान्छेले भोट दिन तयार भए प्रचार गर्ने कसलाई दिन्छ भोट त्यस्तो बेइमान मान्छेलाई दिँदैन। अब बेइमान मात्रै पठाउनु हो भने पैसा खान्छन् उम्मेदवारहरू बेइमान पठाउनु हो भने मान्छेले पैसा खान्छन्। तपाईँले भन्नुभयो जस्तै यसको पनि खान्छ उसको पनि खान्छ 7 जनाको खान्छ अनि त्यहाँबाट अनि भरे भोट दिने बेलामा जसलाई दिनुहुन्छ त्यसलाई दिन्छ। त्यो चाहिँ कस्तो ठिकै हो त्यो चाहिँ नैतिक म ठिक र बेठिकको कुरा भन्दा नैतिक हुँदै आध्यात्मिकको बहुत चर्चा गर्दै हुनुहुन्थ्यो होइन तपाईँले यहाँ कहाँ पुर्याउनु भएको छ यो देशलाई भन्दाखेरि के छ भन्दाखेरि निर्वाचनै पछि एउटा यस्ता क्यान्डिडेटहरू दिँदै हुनुहुन्छ तपाईँ यस्ता पात्रहरू दिँदै हुनुहुन्छ जुन पात्र चाहिँ यो पद्धति सञ्चालन गर्नका लागि योग्य छैनन्। त्यो भएर पार्टीहरूको उम्मेदवार दिने प्रक्रिया नै गलत छ। अब भयो त्यही त त्यो पार्टीहरूको कहाँनिर तपाईँले दोष देख्नुभयो अब पार्टीहरूको उम्मेदवार दिने प्रक्रिया नै गलत छ। अनुरोधजीले भनिसकेपछि एउटा कुरा मैले भन्नै पर्ने भयो यो अहिलेको निर्वाचनको पद्धति नै क्वेसनेबल छ कि अहिले जुन पद्धतिबाट अहिले निर्वाचन हामी गरिरहेछौँ नि अहिले हामीले होइन त्यो किन जन्मियो भने हामीले त यसको अनुभव गऱ्यौँ नि अनुभवबाटै जन्मिने हो किन यो पद्धति यति एक्सपेन्सिभ भयो कि भेरी एक्सपेन्सिभ भयो कि कति खर्च भयो। अब हाम्रो त सबभन्दा कम खर्च गर्ने पार्टी हाम्रै नै हो त्यस कारण हामी चाहिँ जनतामा विश्वास राख्छौँ। खर्च छ भन्ने यहाँले बाध्यता सुनाउनु भयो यहाँसम्म ठिकै हो तर कति खर्च भन्ने जानकारी त पाउनु पऱ्यो जनताले तर भन्नुहुन्न यहाँले लुकाउनुहुन्छ। होइन काङ्ग्रेसको एउटा महामन्त्री भइसकेको मानिसले कति करोड खर्च हो 6 करोड खर्च हो भने उहाँले त सार्वजनिक रूपमा भनिदिनु भयो। अनि निर्वाचन आयोगका भित्री गोप्य बैठकमा के भने यसरी नभन्दा भए हुन्थ्यो नि सर हामीलाई अप्ठ्यारो पार्ने गरी बोलिदिने यहाँले भन्ने कुरो पनि भएछ। अब उसले 25 लाख तोक्यो होइन उसले 25 लाख तोक्यो 6 करोड खर्च भयो 7 करोड खर्च भयो 6 करोड 7 करोडले पनि हुँदैन अरे मैले सुन्दाखेरि 10 करोडै लाग्छ अरे बढ्दै गएको छ अब के छ भन्दाखेरि यसरी तपाईँले चुनाव गरेर यो ढङ्गले चुनाव गरेर यो प्रक्रिया यो पद्धतिद्वारा चुनाव गरेर अनि त्यहाँबाट तपाईँले असल मान्छे कसरी कन्ट्र्याक्टरहरू मात्रै ल्याउनु कस्तो पद्धति निर्वाचन गर्ने त यो निर्वाचन त भोलि 7 बजेबाट सुरु भइहाल्यो मतदान अर्को निर्वाचनमा 5 वर्षपछि सिक्ने कुरा पनि हुन्छ त्यो विषयमा म विशेष छलफल गर्छु। यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको विचार विश्लेषण बहस र विवेचनाको यो विशेष श्रृङ्खलामा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ। यतिखेर मौन अवधि छ अबको केही घण्टापछि स्थानीय तह निर्वाचनको मतदान सुरु हुन्छ र यही बिचमै विभिन्न खालका चलखेल हुन्छन् कि भन्ने खालका आशंकालाई न्यूनीकरण गर्नका निमित्त के गर्न सकिन्छ भन्ने सम्बन्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री भुवन पाठक त्यसैगरी राजनीतिक विश्लेषक लेखक श्रीकृष्ण अनिरुद्ध गौतम र मानवाधिकारवादी चरण प्रसाईसँग आज हामी कुराकानी गरिरहेका छौँ। म चरणजी तपाईँ कहाँ आएँ अघि हामीले कुराकानी गर्दै थियौँ यो पैसा बाँड्ने कुराहरू 250 भन्दा बढी उजुरीहरू औपचारिक ढङ्गबाट निर्वाचनमा आयोगलाई प्राप्त भएको छ भन्ने विषयमा अहिले पनि यस्ता गतिविधि भइरहेका छन् भनेर थुप्रै आशंकाहरू भइरहेका छन्। अघि कुरा आयो अब अहिले अब पैसा सबैबाट लिइदिउँ म चाहिँ आफ्नो मन लाएर हालिदेऊ भन्ने कुरा नै आयो होइन। त्यसो गर्दा त समाज नै अनैतिक बन्दै जाने अनि त्यो अनैतिक समाजले कस्तो खालको नेता उत्पादन गर्ला अब चाहिँ अनैतिक भयो नि हो नि प्रोत्साहन हुने हो कि भन्ने डर प्रोत्साहन हुने हो कि त्यो एकदमै ठिक हो। जस्तै उहाँले भुवनजीले जुन कुरा गर्नुभयो र उहाँले पनि त्यसमा केही कुरा राख्नुभयो यसपछि मेरो के भनाइ छ भन्नुहुन्छ भने हाम्रो नागरिकहरू अथवा नेपाली हाम्रो चरित्र के छ हामी इमान्दार चरित्रका व्यक्तिहरू धेरै हदसम्म भनौँ है र छन् उहाँले भने जस्तो व्यक्तिहरू पनि होलान् ती भनेको चाहिँ त्यस्तै व्यक्तिहरू
किन अर्को कुरा गर्ने त्यो भएर त्यस्तै व्यक्ति हुन्। तर आम नागरिकहरू चाहिँ इमान्दार हुन्छन्। होइन, उहाँले पनि के अपेक्षा गरे भने त्यसरी पैसा खाएर मत पाएन भने भोलि पैसै बाँड्न आउँदैन, पैसा खाएर पनि जितिँदो रहन्छ भनेर, पैसा बाँडे पनि जितिँदो रहन्छ भनेर पैसा बाँड्न छोड्लान् कि भन्ने पनि अपेक्षा त उहाँकै हो। होइन, त्यो एउटा आश गर्ने कुरा हो। तर त्यसले चाहिँ घटाउँछ जस्तो मलाई लाग्दैन, किनभने त्यसले चाहिँ बढाइ नै राखेको छ। किनभने पैसा खुवाएर हार्नेहरू धेरै थिए तर यो क्रम घटेको छैन होइन। योभन्दा पहिला पनि यसरी पैसा बाँडेर हार्नेहरू धेरै नै थिए। जित्ने त एउटा नै हुन्छ होइन, त्यसबाट हार्ने त धेरै हुन्छन्। तर त्यो हार्ने धेरै हुँदाखेरि पनि यो क्रम घटेको छैन। मैले यहाँ जोड्न खोजेको कुरा के छ भन्नुहुन्छ भने हामी नागरिकहरू, नेपाली नागरिकहरू इमान्दार छौँ। हुनसक्छ कसैको पैसाको प्रभाव अथवा कसैको नाता गोताको प्रभाव होइन, र नेपालीहरूको चाहिँ इमान्दारिताबाट फाइदा उठाएर उनीहरूले त्यस्तो प्रभाव दबाब अथवा आर्थिक प्रलोभनहरू दिएर भोट आफ्नो पक्षमा हाल भनेर चाहिँ भन्न सक्छन् होला होइन, गर्छन्, त्यो देखेको पनि छ। तर हाम्रो यहाँको मूल प्रश्न के हो भने अब भोलिको मतदान गर्ने हाम्रा मतदाताहरू उनीहरूको इमान्दारिताको प्रश्न हो। उनीहरू इमान्दारी को प्रति छन्, इमान्दार को प्रति छन्? त्यो जसले पैसा दिन आयो अथवा उहाँले लिनुभयो अर्को कुरा दबाब दिन आयो त्यो प्रति इमान्दार हुनुहुन्छ कि उहाँ आफ्नो समाज, आफ्नो गाउँ र उहाँलाई भोलि शासन गर्ने व्यक्तिप्रति इमान्दार हुनुहुन्छ? भोलि उहाँले गलत मान्छे, कुनै पनि प्रलोभनबाट चाहिँ गलत मान्छे उहाँले छान्नुभयो भने त त्यसको दोषी त्यो पैसा होइन, त्यो मान्छे होइन, त्यो उहाँ हो, स्वयं उहाँ मतदाता हो। त्यसैले तपाईँको इमान्दारिताको कसी, अहिले तपाईँ इमान्दारिताको कसीमा हुनुहुन्छ। तपाईँको इमान्दारिताको कसी सही व्यक्ति, सक्षम, विश्वसनीय, भोलि धोका नदिने, किनभने तपाईँको अगाडि त गाउँघरकै मान्छेहरू हुन्छन् त जो उठेका छन्, तपाईँले चिन्नुहुन्छ। सानो बच्चादेखि भन्नुहोस् अथवा ठुलो भएदेखि तपाईँले चिन्नुहुन्छ को कस्ता व्यक्ति हुन् भनेर। तर आज क्षणिक एउटा प्रबलनमा तपाईँले आफ्नो इमान्दारिता बेच्नुभयो भने तपाईँले राष्ट्रप्रति नै इमान्दार नभएको एउटा असल नागरिक, कस्तो खालको समाज निर्माण गर्दै तपाईँ असल नागरिक ठहर्नुहुन्न। तपाईँले भोट हाल्दाखेरि पनि तपाईँको त्यो भित्र मैले गलत काम गरेँ भन्ने जुन एउटा कुण्ठा जहिले पनि तपाईँमा रहिरहन्छ, त्यो कुण्ठा चाहिँ नराख्नु। ल हुन्छ। अर्को एउटा पनि कुरा आयो कि अहिले कोही व्यक्ति कसै कहाँ जाने बित्तिकै ल यो त पैसै बाँड्न आयो कि भनेर हल्ला गरिदिने, त्यसको चरित्र हत्या गर्ने र त्यो खालको आरोप लगाउने पनि प्रवृत्ति बढ्यो भन्ने कुरा पनि आइरहेछ। निर्वाचन आयोगले यो पछिल्लो समय चाहिँ यो पैसा बाँडेको भन्ने उजुरी गरी 7 दिन हुने गरी आउँदैछ है, थिकी 7 दिन हुने गरी आउँदैछ भन्ने पनि हामीलाई खबर आएको छ है। त्यो पनि प्रवृत्ति हो कि जस्तै हाम्रै देशमा जन्मेका एकैछिन हाम्रै देशमा जन्मेका, हाम्रै सरहदभित्र, अहिले पर्ने सरहदभित्र जन्मेका बुद्धले भनेका छन् है, यो भने कारण नभइकन परिणाम हुँदैन। हामी परिणाममा कुरा गरिरहेछौँ, कारणमा गइरहेका छैनौँ। कारणमा पनि गइरहेका छौँ होइन। कारण के हो? कारण के हो भन्दाखेरि नयाँ मूल्य पद्धतिको स्थापना भएको छैन। हिजो पुण्य र पाप थियो समाजमा, पाप लाग्थ्यो, पापको डर मान्थे मान्छेले, यसो गर्दा पाप लाग्छ है भन्थे। शिवस्व खाँदा, ब्रह्मस्व खाँदा, राजस्व खाँदा पाप लाग्छ, लाग्दो रहेनछ नि, लाग्छ भनेको कारणले गर्दाखेरि मान्छेमा एउटा त्यो कोड अफ कन्डक्ट चाहिँ नि बनेको थियो, त्यो विस्थापित भयो, त्यो कुरा विस्थापित भयो। अब शिवस्व पनि खाए, ब्रह्मस्व पनि खाए, राजस्व पनि खाए। त्यस कारणले गर्दाखेरि अब नयाँ मानकहरू स्थापित भयो कि भएन? मोरल स्ट्यान्डर्ड जुन छ नि, समाजको जुन नैतिक जुन चाहिँ तपाईँको स्तर हुनुपर्दछ त्यो निर्धारण भयो कि भएन? त्यस कारणले समाज बिग्रियो। यसको प्रक्षेपण अहिले निर्वाचनमा देखिरहेको हो एकदम। किनभने त्यो ती कुराहरू विस्थापित भए, त्यसलाई फेरि पुनर्स्थापित अरू कुराले गरेको छैन कि। अहिले एउटा ब्युटिफुल कुरा अनिलजीले उठाउनु भयो, त्यो के भने हाम्रो लामो समयसम्म चाहिँ हामी सबै नेपालमा त अझ 20-30 वर्ष अगाडिसम्म पनि यो पाप लाग्छ भन्ने कुरा सबैलाई फिल हुन्थ्यो, सबैले डराउँथे पनि। अहिले त्यो कुरा समाप्त भयो।
अब त्यसलाई भन्नुहोस् न दलहरूले पारे दलहरूले भन्दा पनि त्यो हाम्रो समाजको जुन किसिमको अहिले विन्यास छ, जुन किसिमको समाजको परिवर्तनहरू हो र खास गरी यो जनयुद्धपछि एउटा धेरै ठुलो सामाजिक परिवर्तन भयो नि, सामाजिक संरचनामै परिवर्तन भयो, सामाजिक स्वरूपमा परिवर्तन भयो। धर्मको कुरा गरेर शोषण र उत्पीडन पनि भएका छन् कि यसले समाजलाई सञ्चालित ढङ्गबाट चलाउने मात्रै काम गरेको छैन, एउटा उत्पीडनको विशेष औजार पनि भएको छ। पार्ट भयो, तर इन जनरल चाहिँ मानिसलाई यो गलत काम गर्नुहुन्न, त्यो पाप लाग्छ भन्ने भयो थियो। तपाईँहरू राजनीतिक दल त समाज परिवर्तन गर्नलाई, समाजलाई सुदृढ गर्नलाई तपाईँहरू क्रियाशील हुनुहुन्छ नि त होइन? अनि थाहा छ त सबै कुरा, तर पनि यो खालको यो दिनानुदिनको यो सुसे धन्दाको राजनीतिमा किन अल्झ्यायो क्या? यो किन भयो परिवर्तन गर्नु समाजलाई सकिन? अनि त्यही त म जोड्दै थिएँ। त्यसको लागि अब चाहिँ यो समाजको जुन अहिलेको परिवर्तन छ, जुन यो पाप धर्म जुन हराएको अवस्था छ, त्यसलाई रेगुलेट गर्ने भनेको चाहिँ एउटा त कानुनले हो, कडा कानुनले हो, अर्को लिडरसिपले हो होइन। लिडरहरूले त्यो उदाहरण देखाउनु पऱ्यो नि, त्यो रोल मोडलको रूपमा प्रस्तुत गर्नु पऱ्यो। तर हामीले त्यस किसिमको राजनेताहरू हामीले पाएनौँ, रोल मोडल पाएनौँ नि, हाम्रो समाजले पनि पाएन, राष्ट्रले पनि पाएन। र हामीले देखिरहेछौँ नि, जो सबैभन्दा बढी अयोग्य छ, जो सबैभन्दा बढी भ्रष्ट छ, र जो सबैभन्दा बढी पटक पटक असफल भएको छ, असफल भएर प्रमाणित भएको मान्छेहरू नै पटक पटक निर्वाचन जितेर महत्त्वपूर्ण ठाउँहरूमा मुलुकको नेतृत्वमा बसिरहेको छ। अनि त्यसपछि त त्यो स्वाभाविक रूपले सबै सम्भव भयो क्या? तपाईँले भने सबभन्दा गलत जहिले पनि निर्वाचित भइरहने, यो त निर्वाचन गर्ने त मतदाताले हो। भन्दा हामी अहिले स्थानीय निर्वाचनमा छौँ, तर म राष्ट्रिय निर्वाचनको कुरा गर्छु तपाईँसित। के छ भने अब को चुनावपछि, राष्ट्रिय निर्वाचनपछि, सङ्घको चुनावपछि प्रधानमन्त्री बन्ने मान्छेको एकैछिन सुन्नुहोस्, 4-5 जना मान्छेको वरिपरि घुम्छ क्या। अब को अरू किन नल्याएको? केपी ओली बन्ने, अरू किन नल्याएको क्या? जनतासँग त्यो अधिकार छ, सार्वभौम सम्पन्न जनता भने होइन, त्यही घुमिरहन्छ, त्यही भन्छ होइन, घुमाइन्छ भन्नु पर्यो यहाँले। आफै त घुमिरहन्न, यो तपाईँ हामीले अनुमति दिएर घुमिराख्यो हो नि, तपाईँ हामीले अवसर दिएर घुमिराख्यो हो नि, आम मतदाताले अवसर दिएर हो नि होइन र? त्यसको एउटा कारण के छ भने सुनिजी, यो एउटा मूल कारण चाहिँ हामीले हेऱ्यौँ नि, यो यसरी त्यो पार्टीको ओरिएन्टेसनमा चाहिँ वर्करहरू, कार्यकर्ताहरू र कार्यकर्ताबाट प्रभावित हुने जनताहरू कि सबै यसले गल्ती गरेको पनि भन्छन्, यो बदमास पनि हो, यो भ्रष्ट पनि हो, अयोग्य पनि भन्छन्। तर अन्तिममा गएर के भन्छ भने हिजो मेरो बाउबाजेले पनि भोट हालिरहेको होइन, मेरो दाइले पनि हालेको, भाइले पनि हालेको, बाउले पनि हालेको, त्यो बाजे पनि हालेको, के गर्ने अब यो त्यसै बदमास होइन, यसैले हाल्दै भन्यो। के लोकतन्त्रमा के भन्दाखेरि भोटर कार्यकर्ता हुँदैन क्या, जुन चाहिँ मतदाता हुन् त्यो कार्यकर्ता होइन क्या। मतलब मतदान गर्न जाँदाखेरि कार्यकर्ता पनि होइन कि, कार्यकर्ता पनि भोटर भएपछि चाहिँ ऊ कार्यकर्ता हुँदैन, स्वतन्त्र हुन्छ, स्वतन्त्र हुनु पर्थ्यो। गोप्य मतदान त्यो भएर त भनेको त, नकिन गोप्य मतदान भन्नु पर्थ्यो, देखाउँदै होइन। त्यही व्यक्ति, त्यही पात्र, त्यही प्रवृत्ति दोहोरिने गरी यो आवधिक निर्वाचन हुने रहेछ। अब यसको दोष चाहिँ फेरि दललाई मात्रै, नेतालाई मात्र लगाएर पनि भएन। दल नेता भनेका समाजकै उत्पादन हुन्, अनि समाजले चाहिँ त्यही उत्पादन गरिरहने, पुनरुत्पादन गरिरहने, अनि परिणामलाई दोष दिइरहने, कारणलाई वास्ता नगर्ने। अब भोलि पनि त्यही हुनेवाला छ भन्ने कुरा आइरहेछ। स्थानीय तहको निर्वाचनमा त्यही व्यक्तिहरू टिकट किनेका छन्, पैसा खर्च गर्न सकेर उम्मेदवार बनेका हुन्, पैसा खर्च गरेर जित्दैछन्, त्यही व्यक्ति आउँदैछन्। अनि यो नियति, त्यो सिसिफसको कथा छ। एउटा सदस्यले, एउटा वडा अध्यक्षले सुन्नुहोस्, 2टा घर बनायो अरे, 4वटा घर बनायो अरे भन्ने चर्चा हुन्छ। अब के छ भन्दाखेरि किनिएर भोट दिन्छ, अनि त्यस पछाडि उसले त्यो बजेटलाई मेनिपुलेट गर्छ, अनि त्यहाँदेखि यस्तो गर्यो अरे भन्छ, फेरि त्यसलाई इन्जोय गर्छ। फेरि मान्छे कहाँ पुग्यो, समाज कहाँ पुग्यो, त्यसलाई हामी फेरि अनुमति दिइरहेका छौँ क्या, त्यसलाई नै हामी स्वीकारिरहेका छौँ, र उही फेरि राजनीतिमा हाबी भएर आइरहेछ। अन्तत दोष कसको रहेछ भनेको मतदाताको रहेछ, आम समाजको रहेछ भन्ने हामी निष्कर्षमा पुग्छौँ होइन र? हो नि, सही कुरा हो। एउटा कुरा के छ भने जस्तै अब अनिरुद्धजीले फेरि घुमी फिरि तिनै नै आउँछन् भन्ने कुरा जुन गर्नुभयो, आउँछन् लाग्दो सच्याएँ, ल्याउँछौँ सबै मिलेर आउँछन्, म चाहिँ आउँछन् ल्याइन्छ, हामी ल्याउँछौँ नि मिलाएर होइन, तपाईँ सब मिलाएर ल्याए होइन, किन नरोक्या? यहाँ सुन्नुहोस्, आउँछन्, म चाहिँ किन आउँछन् भनिरहेको छु भन्नुहुन्छ भने
अहिलेको आउँछन् र ल्याउँछन् एउटै हो, फरक छ सर, फरक छ। यो आफै आउने होइन सर, ल्याएको हो नि त तपाईँ हामी सबै मिलेर, अनि दोस्रोलाई लाउने। अब यसम्म चाहिँ किन आउँछन् भनिरहेको छु भन्नुहुन्छ भने एउटा हाम्रो यो लोकतान्त्रिक प्रणाली लोकतान्त्रिक प्रणालीले स्थायित्व पनि खोज्छ होइन। र यसले चाहिँ जस्तै अब मसरुम जस्तै धेरै पार्टी भयो भने पनि त्यसले अझ गन्जागोल गर्छ भन्ने नै जेनरली एउटा तपाईँको स्थापित लोकतान्त्रिक प्रणालीमा त्यो देखिन्छ। त्यसैले 2-3वटा पार्टीहरूले नै अब अदल बदल गरिरहेका हुन्छन् र साँच्चै नै काम भनेको चाहिँ पार्टीहरू भित्रै हुनुपर्छ भन्ने यसको मान्यता पनि हो। किनभने यसलाई च्यालेन्ज गर्न आउने भनेको चाहिँ तपाईँको एउटा इन्डिभिजुअलले च्यालेन्ज गरेर चाहिँ त्यो उहाँले भने जस्तो व्यक्तिहरू फेर्न सकिने होइन। च्यालेन्ज गर्ने भनेको चाहिँ एउटा पार्टी, एउटा जस्तै अब यो विकल्पको रूपमा आउने के विकल्प शक्ति भन्ने जुन चल्यो नि नेपालमा, विकल्प शक्ति भन्ने चलाउने वैकल्पिक शक्ति भनेर चलाउनेहरू पनि उस्तै नै भए। हामीसँग एउटा महान अवसर भोलि बिहान 7 बजे छ नि त भने हामीले खराबलाई गोप्य ठाउँमा गएर खराबलाई अस्वीकार गर्ने र खराब मध्ये अलिक कम खराबलाई स्वीकार गर्ने भोलि अवसर छ, त्यसको चाहिँ प्रयोग हुँदैछ। यहाँ सुन्नुहोस् न, मेरो अलिकति टुङ्ग्याउनु दिनुहोस् न। त्यसैले गर्दाखेरि यो मतदाताहरू हाम्रो नेपाली कल्चर के छ भने अलिक सहनशीलता पनि छ, सहने एउटा शङ्काको सुविधा दिने, अब गर्छ कि सुध्रिन्छ कि भन्ने शङ्काको सुविधा दिने पनि हाम्रो एउटा संस्कृति छ। त्यो कारणले गर्दा त्यो एउटा राम्रो पनि हो, मन नराम्रो होइन, तर त्यसको एउटा हद हुन्छ। त्यसको एउटा हद के हुन्छ भने त्यो तपाईँको त्यो धैर्य लिने चाहिँ त्यसको पनि एउटा समय सीमा हुन्छ। जनताले सीमा तोकेपछि, सीमा नागेपछि चाहिँ फेरि परिवर्तन आउँछ भनेको जनताको यही सकारात्मक कामलाई नकारात्मक ढङ्गबाट खेलेर अनि राजनीतिक दलहरूले यो विकृति भित्राइरहेका छन् भन्ने कुरो आयो। ल यो विषयमा म थप बहस गर्छु। यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनु। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको विचार विश्लेषण बहस र विवेचनाको यो विशेष श्रृङ्खलामा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ स्थानीय तह निर्वाचनको मतदान हुनका निमित्त केही घण्टा बाँकी रहेको अवस्थामा अब कस्तो खालको निर्वाचन हुँदैछ, कस्ता खालका विकृतिहरू अहिले अभ्यासमा ल्याइए र यो विकृतिलाई रोक्नका निमित्त के गर्न सकिन्छ भन्ने सम्बन्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री भुवन पाठक, त्यसैगरी लेखक श्री कृष्ण अनिरुद्ध गौतम र मानव अधिकारवादी चरण प्रसाईसँग अहिले हामी छौँ। ल गौतमजी, म तपाईँ कहाँ आएँ। हिजो कोरोना कालमा काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने यहाँ बस्न नसकेर हप्तौँ हिँडेर साना साना नाना लालाबालाहरू काखमा च्यापेर सुत्केरी आइमेहरू हप्तौँ हिँडेर आफ्नो गन्तव्यमा जान पर्यो। त्यो तपाईँ हामी सबैले देख्यौँ होइन। र आज मतदान गराउनका निमित्त राजनीतिक दलहरू सबैलाई खुल्लमखुल्ला आउनुहोस् है, हामीले सार्वजनिक यातायातको व्यवस्था गरेका छौँ, तपाईँलाई राम्रोसँग लैजान्छौँ। यो आफैमा कतिको सुन्दर दृश्य हो राजनीतिमा। मतदातालाई अहिले पनि कुरा गर्ने हो तपाईँले भनिसक्नुभयो त असुन्दर दृश्य हो, सुन्दर कि असुन्दर दृश्य भनेर भनिसक्नुभयो त। योभन्दा लज्जास्पद र योभन्दा शर्मनाक दृश्य त अरू हुन सक्दैन। किनभने मान्छेलाई जुन मानवीय विपत्ति आइरहेको बेलामा राजनीतिक दलहरू गायब हुनु र राज्यका प्रतिनिधिहरू गायब हुनु, स्थानीय तह सबै गायब हुनु। तर के छ भन्दाखेरि अहिले भोट चाहिने बेलामा चाहिँ ल हामी व्यवस्था गर्छौँ, मान्छे बोक्छौँ भन्ने हो भने योभन्दा के छ भन्दाखेरि भद्दा मजाक तर्को केही पनि हुन सक्दैन। ल यो मानव अधिकारको दृष्टिकोणबाट चाहिँ कस्तो खालको दृश्य हो त यो? उहाँले भनि नै सक्नुभएको छ, यो असंवेदनशीलताको यो हद हो कि यो फेरि यो उनीहरूको यो मुखुन्डा निकालेको अवस्था पनि हो होइन। हिजोको अवस्थामा त्यत्रो दुःख पाएको अवस्थामा उनीहरू कहाँ थिए र अहिले कहाँ छन्? मलाई यो असंवेदनशीलताको हदको एउटा सीमितता हुन्छ होला है, हुँदैन? कुन हदसम्म मान्छे असंवेदनशील हुन सक्छ? एउटा सीमितता हुन्छ होला, तर असंवेदनशीलताको असीमितता हामी देखिरहेका छौँ कि त्यो ब्रेक हुनुपर्छ। त्यो हाम्रो समाजले हामीले नै ब्रेक गर्नुपर्छ। यो असंवेदनशीलता हामी नेपाली हुँदै होइनौँ कि हाम्रो समाज हुँदै होइन, तर त्यतातिर गइरहेछ।
व्यवस्थापन गर्नुभयो होला तपाईँहरूले पनि आफ्नो मतदातालाई गाउँघरसम्म पुग्ने। हिजो कोरोना कालमा हेर्नुहोस् त काठमाडौँमा बाँच्न नसकेर भोकै पेट हप्तौँ हिँडेर सुदूरपश्चिम र कर्णालीसम्म पुगे मानिसहरू, सुत्केरी महिलाहरू, खुट्टामा जुत्ता थिएन, न छाता थियो, पानी घाम, त्यो दृश्य हामीले देखायौँ यहाँबाट। र आज हामी अर्को दृश्य देखाइरहेका छौँ यहाँहरूलाई। अहिले राजनीतिक दलले प्रत्येक गाउँमा जानको निमित्त सुविधा सम्पन्न बसहरूको व्यवस्था गरेको छ र भनिरहेको छ, ल आउनुहोस्, स्वागत छ, हाम्रोबाट आउनुहोस् है, भोजको पनि पैसा खाना खाजा पनि पानी पनि खुवाउँछौँ। यो दृश्यलाई के भन्ने? अनि त्यो त अत्यन्त यो मानवोचित कुरा त हुँदै भएन। कोरोना कालमा त जुन ढङ्गले सरकारले त्यो बेलाको प्रादेशिक सरकारले स्थानीय तहले जुन तरिकाले रेस्पोन्स गर्यो त्यो वास्तवमा अत्यन्त आपत्तिजनक मात्रै होइन, अत्यन्त अमानवीय पनि थियो। किन स्थानीय तहको तर्जुमा र संरचना त्यसै कारण बनाइया हो। आजसम्म त्यसरी लगिएको छ मतदातालाई 30 गते मतदान हुन्छ र 31 गते फर्किन पर्यो भने वास्तव गर्छ त। अरू पनि उदाहरण दिन्छु, अहिले पनि फरक क्षमता भएकाहरूलाई, मतदाताहरूलाई, वृद्धहरूलाई एक खालको सही ढङ्गबाट मतदान गर्ने व्यवस्थापन गर्नुपर्छ, त्यो गरिएको छैन। त्यो मात्रै होइन, अब अघि पनि हामी अनौपचारिक कुरा गर्दाखेरि कुराहरू उठ्यो। किनभने अहिले जुन ढङ्गले त्यो मतपत्रको साइज छ, त्यत्रो ठुलो साइज छ, त्यसमा एउटा राम्रोसित बुझेको मान्छेलाई त अप्ठ्यारो पर्छ। झन् नबुझेको मान्छे अथवा गाउँठाउँको मान्छे अथवा अशिक्षित मान्छेहरूको लागि त झन् कति प्रभाव पर्छ होला। त्यसलाई व्यवस्थित गर्न सकिन्थ्यो नि। जस्तो एउटा नगरपालिकाको मात्रै पनि बनाउन सकिन्थ्यो होइन। त्यसलाई त्यो सँगसँगै अर्को पनि एउटा सम्भावना थियो, जस्तो भारतमै पनि यहीँ पनि प्रयोगमा आछ। हामीहरूले त हाम्रो महाधिवेशनमै प्रयोग गऱ्यौँ भोटिङ मेसिनलाई। त्यो भोटिङ मेसिन चाहिँ बढी इफेक्टिभ पनि हुने, बढी फास्ट पनि हुने, चाँडै रिजल्ट पनि आउने र त्यसमा चाहिँ त्यो थाहा नभएर त्यो नअवलम्बन गरे होइन नि। त्यहाँ कमिसन आउँछ, जहाँ ठुलो मतपत्र छाप्ने हो नि, एउटै राम्रो ठुलो कमिसनको कुरो आउँछ। त्यो भोटिङ मेसिन पनि हाम्रो नेपाली वैज्ञानिकहरूले बनाएर छ क्या। त्यसलाई त सङ्ख्या बढाउन सकिन्थ्यो होला। होइन, मेरो मूल प्रश्न चाहिँ मतदाताहरूलाई, जनताहरूलाई अपमान गर्ने पनि एउटा हद हुन्छ नि क्या, हद नाग्ने। एकदम अहिले पनि मतदाताहरू कतिपय गाउँमा हिँडेर जानुपर्छ 8-10 घन्टा मतदान केन्द्रसम्म। आजको भोलिको घटना हो यो हदसम्म अपमान गर्न पाइन्छ त भनेको सार्वभौम सत्ता सम्पन्न नेपाली जनतामा पाइँदैन। हामी त किन गरे होला? हामी त बारम्बार यही कुरा भनिरहेछौँ। त्यही त त्यो यो सबै कुरा जुन संवेदनशीलता सरकारसित हुनुपर्थ्यो त्यो पनि भएन, जुन संवेदनशीलता निर्वाचन आयोगसित हुनुपर्थ्यो त्यो पनि भएन। त्यो सँगसँगै अहिले भएका तलका संरचनाहरू पनि, त्यो प्रादेशिक संरचना पनि र स्थानीय तहका संरचनाहरूले पनि यसको इन्भाइरोमेन्ट बनाउन सक्थ्यो नि। अहिले सबभन्दा पोजिटिभ पार्ट के छ भने अहिले साधन स्रोतको कमी छैन। स्थानीय तहदेखि तहमा पर्याप्त साधन स्रोत छ। सायद बढ्ता साधन स्रोत भएर पनि यसको एट्र्याक्सन बढी भयो होला र यही साधन स्रोतको कारणले पनि तपाईँहरूले हेर्नुभएकै होला, यो अख्तियार दुरुपयोग निवारण आयोगको प्रतिवेदनले के औँला छ भने सबभन्दा बढी भ्रष्टाचार चाहिँ स्थानीय तहमा भयो भनेर औँला छ। त्यो सँगसँगै त्यहाँ बढिरहेछ, धेरै मान्छेहरूलाई कारबाहीको सङ्घीय पूर्व मन्त्रीहरू मेयरको त्यही भएर मन्त्रीहरूले होइन। सुन्नुहोस्, एउटा कुरा यो फेरि म जहिले पनि कारणमा जान खोज्छु क्या। किन यस्तो कारण? यो कारण के हो भन्दाखेरि तपाईँले यो संवैधानिक प्रावधान नै गलत छ कि यस मामलामा चाहिँ। तपाईँले 3 तहको जब चाहिँ संरचना बनाउनु भयो, सङ्घीय संरचना बनाउनु भयो, 3 तहको बनाउने होइन, सङ्घीय संरचना भनेको जहिले पनि 2 तहको हुनुपर्छ। 2 तहको हुनुपर्छ, 2 तह केन्द्र र प्रदेश। सङ्घ भनेपछि केन्द्र प्रदेश र प्रदेश मातहत स्थानीय रहनुपर्छ। त्यसो भयो भने के हुन्छ भने यो सबै निर्वाचन जुन छ नि त्यो प्रादेशिक तहले गर्छ क्या। यो संहितामा मातहत भन्ने शब्दै हुन्न, मातहतमा राख्ने नै होइन भन्ने छ नि त। होइन, तपाईँको स्थानीय तह त औजार हो, उपकरण हो, इन्स्ट्रुमेन्ट हो। स्थानीय निकाय भनेको त इन्स्ट्रुमेन्ट हो। एउटा कार्यक्रममा लखनऊमा एउटा कार्यक्रम थियो, बडो मिठो ढङ्गले त्यहाँको एउटा मन्त्रीले भन्यो कि यो हाम्रो संवैधानिक प्रावधान पढिसकेर थाहा पाइसकेर उसले के भन्यो भने तपाईँहरूको सङ्घीयता चल्दैन नि भन्यो। तपाईँहरूको स्थानीय तह, केन्द्रीय तह अनि त्यहाँबाट प्रादेशिक तहले काम के गर्ने? अहिले पनि त निर्वाचन आयोगले काम पाइरहेका छैनन्। अनि सबै प्रचार गर्दै सुन्नुहोस्
सब प्रचार गर्दै केन्द्रका नेता हिँडेका छन्, डडेलधुरा पुगेका छन्, झापा पुगेका छन्, एमालेका नेता अथवा केन्द्रीय नेताहरू सब देशभरि घुमेका छन्। प्रदेशका नेता खोइ पछि पछि घुमिरहेछ। अनिलजीले भन्नुभएको कुरालाई म सपोर्ट गर्दै यो संहिताको जुन विषय छ नि, अब अहिले उहाँको मेरो अलिकति फरक छ। यो केन्द्र र तलको जुन हाम्रो स्थानीय तह छ नि, यो दुईटा निकाय भए पर्याप्त हुन्छ कि बरु साधन स्रोत अझ उसलाई स्थानीय तहलाई बढाउन सकिन्छ, शक्ति पनि बढाउन सकिन्छ। यो बिचको अहिले जुन प्रदेश छ नि, वास्तवमा यो ए काइन्ड अफ पेन्डुलम र ए काइन्ड अफ एलिफेन्ट, व्हाइट एलिफेन्ट भएको छ र यो दुईटालाई गरेर केन्द्रमा र एउटा शक्तिशाली शक्तिशाली चाहिँ स्थानीय तह बनाइयो भने त्यसलाई साधन स्रोत र अधिकार अहिले पनि छ, त्यसलाई अझ बढी दिएर गरियो भनेदेखि यो बिचको एउटा लेयर चाहिँ यो संरचना आवश्यक छैन। यो तपाईँको एउटा चाहिँदैन भन्ने चाहिँ एउटा वर्ग नै छ नेपालमा अहिले, होइन पहिल्यैदेखि छ। म चाहिन्छ भन्ने पक्ष, संहिताको विरोधी हो। म संहिताको पक्षधर हुँ, आज पनि पक्षधर हुँ, हिजो पनि पक्षधर थिएँ। यस्तो होइन कस्तो के छ भने संहिता एउटा प्रति प्रश्न गरौँ। संहिता भन्दाखेरि केन्द्र र स्थानीय तह भयो भने मात्रै संहिता हो, त्यसलाई भनिँदैन, युनिटरी नै हो त्यो। यो के छ भन्नुहुन्छ भने जब स्थानीय तहमा तपाईँले यति धेरै अधिकार दिनुहुन्छ, सुन्नुहोस्, त्यसको के हुन्छ भने विशेष गरेर फाइनेन्सियल पक्ष हुन्छ। मूलत केन्द्र र स्थानीयको मिलीभगत चल्न थाल्छ त्यसपछि, किनभने पैसाको कलेक्सन स्थानीयले गरिरहेको हुन्छ अनि त्यहाँबाट पैसाको कलेक्सन केन्द्रले गरिरहेको हुन्छ। दुई ठाउँबाट पैसाको कलेक्सन हुन्छ, भन्सार, इन्कम ट्याक्स इत्यादि केन्द्रले गरिरहेको हुन्छ र स्थानीय तहले लोकल उसबाट पैसा कलेक्ट गरिरहेको हुन्छ। यिनीहरूको बिचमा मिलीभगत चल्छ। मिलीभगत चलिसकेपछि यो बिचको जुन छ त्यसलाई चाहिँ जोकर बनाइन्छ। अहिले जस्तो के हुनुपर्छ त भन्दा, हुनु के पर्दथ्यो भन्दा स्थानीय तह होइन कि स्थानीय निकाय हुनुपर्थ्यो र त्यो स्थानीय निकाय हिजोको 4000 नै ठिक थियो। आज तपाईँको के छ भन्नुहुन्छ भने आज म 5 थरको मान्छे, यो हिलिहाङ पर्छ अहिले, होइन हिलिहाङ पर्छ। अब यति ठुलो एरिया छ कि तपाईँको मेरो माओली र मेरो घर एउटै गाविसमा पर्छ क्या अहिले, गाउँपालिकामा। अब के 5 घन्टा 7 घन्टा 8 घन्टा हिँडेर तपाईँले यो तर्क गर्दै गर्दा काठमाडौँको एउटा सिंहदरबारलाई 7 ठाउँमा बाँड्दैमा आम जनतालाई के फरक पर्छ त भनेको नि। स्थानीय तहलाई पो दिनुपर्ने त अधिकार होइन र भने प्रश्न आउँछ। म अलिकति यसमा गरौँ। जस्तै हाम्रो उहाँले भने जस्तो हाम्रो केन्द्रीय र स्थानीय निकायको हाम्रो अभ्यास नभएको होइन। जस्तै 46 सालको आन्दोलनपछि हाम्रो केन्द्रीय र स्थानीय निकायले हो, होइन पहिला पञ्चायतको भन्नुहोस् यो होइन पञ्चायतको कुरा यही हाम्रो बहुदलीय व्यवस्था आएपछि कि म कुरा गरिरहेको छु, पञ्चायतको कुरा गरिरहेको छैन, होइन। त्यो समयमा तपाईँले हेर्नुभयो भने केन्द्रीय स्तरले मात्रै शासन गर्यो, होइन। र स्थानीय स्तर भनेको चाहिँ स्थानीय स्वायत्त निकाय भन्यो, उसले स्वायत्त ऐन पनि जारी गर्यो, स्थानीय स्वायत्त ऐन जारी, स्वायत्त त भन्यो तर स्वायत्तताको अधिकारीकरण पनि भन्यो, विकेन्द्रीकरण पनि भन्यो, धेरै कुराहरू राखियो, होइन। तर वास्तवमा त्यसले चाहिँ राम्रो काम गर्यो, स्वशासनै भन्यो नि, स्वशासनै भन्यो तर काम गरेन। तर अहिलेको अवस्थामा उहाँले भनेको भन्दा म फरक देख्छु। म फरक यस अर्थमा देख्छु कि 46 साल 62-63 अगाडिको हाम्रो स्थानीय सरकार, त्यो टाइममा पनि स्थानीय सरकारै हो, फेरि सरकारै भनिन्थ्यो र अहिले 62-63 पछिको स्थानीय सरकार धेरै फरक आइसकेको छ र धेरै फरक यस अर्थमा आएको छ कि हाम्रो यो सङ्घीय संरचना अन्तर्गतै भएको फेरि यो सङ्घले नै फेरि दिएको हो त्यो,
होइन तपाईँको त्यहाँ व्यक्तिहरूले एक्सर्साइज कसरी गरे के गरे भनेको त्यो अर्को पार्ट हो। मलाई छोटोमा भन्नुहोस् त्यसो भए के हुनुपर्छ छोटोमा भन्दैछु त्यसैले गर्दाखेरि एउटा के छ भने अहिले आकर्षण जुन स्थानीय सरकारमा आकर्षण जुन बढिरहेछ मन्त्रीदेखि लिएर सबै चुनाव लड्दै किन आइरहेछन् भनेको यसमाथि रिसोर्सेसहरू पनि आएको छ शक्तिशाली भएको छ त्यो कारणले आयो एकैछिन है। त्यसैले गर्दाखेरि विश्रामको बेला भएको छ छोटोमा विश्रामको भन्दा भन्दाखेरि समय गइसक्यो। अहिलेको कुरा के छ नि कोअर्डिनेसनको कुरा होइन तपाईँको सङ्घीय सरकारको जुन अधिकारको कुरा हो उसले आफूले एक्सर्साइज गर्न नसकेको कुरा स्थानीय सरकारले एक्सर्साइज गर्यो तर सङ्घीय सरकारले अथवा यो प्रान्तीय सरकारले गरेन। हाम्रो चासो र प्रश्न चाहिँ के हो भने 3 तहको सरकार छ जनताको सेवा गर्छु भनेर बसेको छ। कोरोना कालको अवस्था नि हामीले देख्यौँ। अझ प्रश्न कोरोना कालको अवस्था नि देख्यौँ जनताको त्यो दुर्वस्था देख्यौँ। यतिखेर पनि भोलिको निर्वाचनमा मतदातालाई सामान्य एउटा व्यवस्थापन गर्न सकेका छैन। मतपत्र त्यस्तो बनाउँछ त्यो तनाव क्या मतपत्र लिएपछि तनाव होइन व्यवस्थापनको समस्या हो यो। अनि सरकार त व्यवस्थापन गर्नेको निमित्त हो नि त त्यो 3 तहको सरकारले के हेरेर बसेको थियो होला मैले फेरि यसलाई जोड दिन खोजेँ के भने जोड दिन हामीले खोजेको त्यही भएर प्रदेश चाहियो हामीले बनाउनु खोजेको चाहिँ के भने हामीले केन्द्रको अधिकारलाई गाउँ गाउँमा पुर्याउनु खोज्या हो नि साधन स्रोत शक्ति र सबै चिज तलबाटै होस् भन्ने खोज्या मैले फेरि स्ट्रेस गरेँ त्यो यो बिचको यो एउटा लेयर जुन राख्यो नि त्यो एउटा लेयरको कारणले झन् कन्फ्युजन भयो झन् त्यसको रिसोर्सेसको पनि त्यो ऊ बढ्यो। यसकारण शक्तिशाली केन्द्र र शक्तिशाली स्थानीय सरकार बनाऊ भन्ने तपाईँको तर्क र त्यसै गरी जनतालाई सेवा हुन्छ सेवा दिन सकिन्छ के गर्न सकिन्छ विषयमा हामी कुराकानी गर्छौँ। विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको विचार विश्लेषण बहस र विवेचनाको विशेष श्रृङ्खलामा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री भुवन पाठक त्यसैगरी राजनीतिक विश्लेषक लेखक श्री कृष्ण अनिरुद्ध गौतम र मानव अधिकारवादी चरण प्रसाईसँग। ल अघि हामी संहिताको विषयमा कुराकानी गर्दै थियौँ होइन जनताको सेवा गर्नको निमित्त 3वटा तहको सरकार निर्वाचन आयोगको कुरा गर्ने हो भने अहिले प्रदेश तहको निर्वाचन आयोगले कामै पाएन भनेको छ। काम गर्नुपर्ने विषय हो नि यति धेरै छ। मतपत्रलाई हामीले केही हदसम्म सानो बनाउन सक्थ्यौँ होइन स्थानीय केन्द्रित बनाउन सक्थ्यौँ त्यसलाई मतदान स्थलसम्म पुग्न कतिपय मानिसहरूलाई 8-10 घन्टा हिँड्नु परेका कुराहरू आइरहेका छन्। अनि अहिले सार्वजनिक यातायात बन्द हुन्छ भोलि काठमाडौँ उपत्यकै कुरा गर्ने हो भने काठमाडौँको थापाथलीमा मतदान गर्ने व्यक्ति बुढालिनकण्ठको हाइटमा गएर बस्या होला नि त ऊ भोलि कसरी थापाथलीसम्म पुग्ने होला। यस्ता सामान्य जनताका विषयलाई वास्ता नगरिकन व्यवस्थापन गर्छन् भनेको जनता केन्द्रमा कहिले भएन के। पहिला तपाईँको यातायात विषयमा भन्छु यस्तो सम्भवतः कुनै पनि लोकतान्त्रिक मुलुकमा छैन होला। सबै यातायात बन्द गरेर अनि त्यहाँबाट निर्वाचन गराउने मान्छेलाई थुनेर नेपालमा छ नि अनि थुनेर अब यस्तो अभ्यास कहीँ पनि छैन। यो ठुलो गाई जात्रा हो। योभन्दा अर्को गाई जात्रा केही हुन सक्दैन। के सिकेका छन् के पढेर आएका छन् के जानेका छन् थाहा भएन। अरूको अभ्यास हेरेका छैनन् कि थाहा छैन कि जस्तै अब अर्को सुरक्षा गर्नुपर्छ रे बन्द गर्दै अरे अनि अर्को एउटा कुरा अब सुरक्षा गर्ने दायित्व त राज्यको हो। त्यसलाई राज्यको सुरक्षा निकायहरूलाई परिचालन गर्ने अधिकार निर्वाचन आयोगको सम्पूर्ण अधिकार अहिले आएर के हुन्छ भने निर्वाचन आयोगमा संकेन्द्रित हुन्छ। संकेन्द्रित गर्न सक्नुपर्छ त्यहाँको लिडरसिपले निर्वाचन आयोगको लिडरसिपले मलाई दिएन होइन गर्नुपर्छ। अघि पनि सुरुदेखिमै हामीले के भन्यौँ संवैधानिक निकाय हो भन्यौँ। संवैधानिक निकाय भनेको वान अफ द मोस्ट पावरफुल। पङ्गु पनि बनायो पनि भन्नुभयो नि भन्ने हो नि होइन पङ्गु पनि भयो यो त्यो पङ्गु त आफ्नै गल्तीले भयो। अधिकार त संविधानले दिएको। अर्को एउटा कुरा के छ भन्नुहुन्छ भने मतपत्र बढै मानको भयो मान्छे पुरै कन्फ्युज हुन्छन्। बदर मत नै कति झन्डै जान्ने बुझ्नेले गरेको नमुना बदर मत नै 70% भयो भन्ने कुरा आयो। किन भयो यस्तो? यो जमानामा यो शताब्दीमा डिजिटल युगमा जहाँ हरेक गाउँमा प्रिन्ट हुन सक्छ प्रिन्टको आवश्यकता छैन। तपाईँ हामीले चाहिँ लेख्दाखेरि पहिला लेखेर
कम्पोज गरेर त्यहाँबाट छापिएर जान्छ। आज पर्छ त्यस्तो। त्यसो किन गरे भने थाहा नभएर हैन। तपाईको हरेक कमिसन आउँछ अरे नि त धेरै। तपाईको हरेक त्यही त्यसो गरेको आफ्नो घरको ल्यापटपमा आफ्नै उसमा प्रिन्ट हुन्छ के अहिले। त्यो थाहा नभएर हो त भने। मतपत्र तपाईको एउटा पालिकाको लागि भनेको गर्न सक्दैन। थाहा नभएर नबना हैन के। हैन मसित कन्टेस्ट नै नगर्नुस् न तपाई। त्यसो गर्दा फाइदा छ त्यसमा गरे। त्यो फाइदातिर म जान्न के गर्दाखेरि हुन्थ्यो। कारण तर्फ त म गएँ त। त्यता नजानुस् न तपाई। तपाई पछि गर्नुस् त्यो कुरा। अनि के गर्दा हुन्थ्यो त्यो जानुस्। उहाँलाई थाहा छ त्यो सबै कुरा निर्वाचन आयोग तर पनि गर्दैनन् किनभने त्यसो थाहा छैन। उहाँहरू मूर्ख हो, उहाँहरूको बुद्धि हो उहाँहरू। भयो उहाँहरूले जानी गर्नुभएको होइन, नजानेर हो यस्तो भएको हो, नजानेर हो। मान्छेहरू पढ्नु भएको छैन, थाहा छैन उहाँहरू। कमिसनको लागि यसो गरे भन्छन् मान्छेहरू। होला म त त्यस्तो आरोप लाउँदिनँ नि। उहाँहरू एकदम इमान्दार हुनुहुन्छ। यसो कि मुख्य कुरा चाहिँ निर्वाचन आयोगले यति धेरै निर्वाचनहरू गरिसकेका छ, त्यसको सबै त्यसका कमी कमजोरीहरू त सबै निर्वाचन आयोगको टाउकोमा सबै कुरा नहाल्नु। निर्वाचन आयोगले के अहिलेसम्म राम्रो पनि काम गरिरहेछ होइन। म निर्वाचन आयोगले सबै नराम्रो गरे म भन्दिनँ, तर निर्वाचन आयोगले विगतमा भएको निर्वाचनका कमी कमजोरी गल्तीबाट त सिक्नु पर्यो नि। सिक्नु पर्यो। उहाँहरूले नजानेर हो क्या त्यो कमिसन खानु। एकदम इमान्दार हुनु। आरोप अनैतिक आरोप लाउँदैन उहाँहरू। त्यो फेरि विगतको निर्वाचनबाट सिक्ने मात्रै होइन, संसारमा भएका निर्वाचन छ नि। हाम्रै छिमेकमा भारतमा त्यति धेरै निर्वाचन हुन्छ। सिकाउनुहोस् न सरले सिकाउने हो सबै। हामीसित सिक्न खोजे त हामी राम्रोसित सिकाउँछ नि होइन। म त जनताको बढी चिन्ता लाग्छ। हेर्नुहोस् तपाईँको प्रादेशिक तहको चुनाव भइरहेको हुन्छ। अब गुजरातमा चुनाव हुन्छ है केही समयपछि जानुहोस् हेर्नु सक्नु जानु के त्यहाँको मतपत्र कस्तो हुन्छ हेरेर त आउनुहोस् कमसेकम। ल त्यतिखेर जाउँला हामीसँग जाउँला। हामीलाई त जनताको बढी तपाईँलाई भने होइन मसँग जानु पर्यो पठाउनु पर्यो। हामीलाई जनताको बढी चिन्ता छ क्या। जनता चाहिँ जहिले पनि मारमा जहिले पनि अपमान। हेर्नुहोस् त जहिले पनि अपमान। यहाँ सुन्नुहोस् न, यो जुन यहाँ कन्टेस्टमा कुराहरू आयो र धेरै मतपत्रहरू बदल हुने कुरा पनि देखियो र यो म्यानेजमेन्टको टोटल फेलियर जस्तो किसिमको कुराहरू पनि आइरहेछ र हाम्रो मुलुक वास्तवमा हामी मुलुक गरिब हुनु अथवा अलिक कमजोर हुनुको कारण हाम्रो व्यवस्थापनको कमजोरी हो। त्यो चाहिँ सबै ठाउँ रिफ्लेक्ट भइरहेछ। तर यही कमजोरीमा पनि हामी फेरि पार लगाउनु पनि छ। व्यवस्थापकीय कमजोरीको कारण खोज्छौँ हामी त। होइन कारण भन्दा अब भइसक्यो, कमजोरी त भइ नै सक्यो। कारण खोजेर अब केही कारणवाला छैन, समाधान सुटेवाला छैन। उहाँ त कारणमा त खोज्नुहुन्छ पछि अब आइसक्यो परिणाम। अब यसलाई कसरी म्यानेज गर्ने? परिणामै कारण हुन्छ। त्यही त त्यसैले गर्दा यो परिणाममा मैले खोजेँ नि भगवान् बुद्धले खोजेको समस्याको समाधान गर्ने हो त शब्द त डर त बुद्धकै छ नि। कुरा के भने यो अहिलेको जुन छ नि भोलि मतदान गर्न जाँदै हुनुहुन्छ होइन मतदाताहरू, अब यसमा चाहिँ कसरी अगाडि बढ्ने? हामीले के देख्यो भने उहाँले कुरा उठाउने 70% चाहिँ मत बदल भएको। त्यो चाहिँ को भने जाने सुन्ने र बुझेका मान्छेहरूको चाहिँ मत बदल भएको। तर हामीले एउटा के मैले आफू पहिला अनुगमन गर्दाखेरि पनि मैले पनि एउटा के अनुभव गरेको छु भने जति पनि मतहरू बदल भएका छन् नि उहाँहरूले भोट हाले सकिसकेपछि हामी सोध्थ्यौँ कि क्वेसन गर्थ्यौँ कसरी हाल्नुभयो भन्दाखेरि जान्ने सुन्ने जस्तो देखिने मान्छेले चाहिँ गलत भोट हालिरहेछ है, जो चाहिँ एकदमै अनपढ होइन नजान्ने बुढाबुढी उहाँले चाहिँ बिगार्नु भयो होला भनेर उहाँलाई सोद्धाखेरि उहाँले चाहिँ ठ्याक ठ्याक जाँदा हाल्नु पर्यो ठ्याक्क हालेर आउनुभएको छ। भनेको तात्पर्य के छ हाम्रो समाज शिक्षै भएन भन्ने शिक्षा कुरा भन्दाखेरि हाम्रो दाँडी शिक्षाको कुरा पनि हो। निर्वाचन आयोगले मतदाताको शिक्षा पनि भोलिको दिन पनि दिन्छु भनिरहेछ। भोलि त्यो मतदान स्थलमा पनि गएर चाहिँ उसले चाहिँ सिकाउँछु भनिरहेछ। त्यहाँ पनि सिक्नुहोस्। एउटा कुरा के छ भने हामीले एउटा कुरा बुझ्नुपर्छ भने मतदाता चाहिँ जिम्मेवार हुनुपर्छ। मैले हालेको म चाहिँ ठिक ठाउँमा जानु पर्छ। मेरो प्रश्न मैले जवाब दिइरहेको छु। हजुर उहाँले चाहिँ यदि उहाँलाई मत हाल्न आउँदैन भने तपाईँ सोध्नुहोस्। मेरो प्रश्नको जवाब चाहिँ दिनु भएन। तपाईँ मानव अधिकार क्षेत्रमा काम गर्नु होइन र अहिले पनि मतपत्र राम्रोसँग कसरी मत हाल्ने भन्ने कुरा नसिकाइकन मत हाल्न लगाउनु पनि मानव अधिकारको उल्लङ्घनै हो नि होइन। उहाँले त्यो शिक्षा पाउने अधिकार थियो कि थिएन? थियो। मतदान स्थलसम्म 8 घण्टा 10 घण्टा हिँड्न पर्ने बाध्यता यो मानव अधिकारको उल्लङ्घनै हो नि। एकदमै उल्लङ्घन हो। मतदान स्थलमा राम्रो व्यवस्था पनि मानव अधिकारको उल्लङ्घन भएर म आउँदैछु यसमा। यो जस्तै तपाईँको अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ अलग्गै व्यवस्था निर्वाचन आयोगले गरेको छ। मेरो मूल प्रश्न निर्वाचनको बहानामा मानव अधिकारको उल्लङ्घन गर्न पाइन्छ सर? एकदमै पाइँदैन, एकदमै पाइँदैन। यहाँ सुन्नुहोस् न, बुद्धले के भन्नुहुन्छ यसमा?
केही छ मेरो कुरा सुन, तपाईँ जवाफ सोधिरहनु भएको छ कि फेरि जवाफ सोध्दै हुनु। यो एउटा भ्रम हामी के पनि नछोडौँ भने, भ्रम यहाँबाट के पनि नफैलाउँ भने, तपाईँको निर्वाचन आयोगले चाहिँ अपंगता भएका व्यक्तिहरूको लागि अलग्गै व्यवस्था गरेका छैन भन्ने कुरा चाहिँ नगरौँ। त्यो गरेका छ। त्यो मतदान जुन मतदान क्षेत्र हो नि अथवा जहाँ मतदान हुन्छ त्यहाँ मतदान अधिकृतले त्यो व्यवस्था गरे कि गरेन, त्यहाँ हेर्नु खबर हाम्रा खबरदाताले आएपछि त्यो आधारमा सोधेको यहाँलाई भनेपछि त्यहाँ चाहिँ त्यहाँको गल्ती छ हो त निर्देशन गल्ती हो नि त सर। त्यही त नेतृत्वको गल्ती छ। उसले पनि करेक्सन गर्नुपर्छ। र जुन टाढा टाढा हिँड्नेको जुन कुराहरू छन्, टाढाबाट हिँडेर आउनुपर्ने जुन कुरा यो एकदमै गलत हो। यदि मान्छेको 6-7 घन्टा हिँडेर आउनुपर्ने अवस्था आयो भने त्यो मान्छे कसरी आउन सक्छ होइन? त्यसैले यस्तो गल्ती चाहिँ दोहोऱ्याउनु हुँदैन। यदि त्यो भएको छ भने हुँदैन। उसको लागि पनि तपाईँको त्यहाँ आइपुग्ने व्यवस्था चाहिँ अहिले नै भोलिको दिनमै निर्वाचन आयोगले चाहिँ गर्नुपर्छ। यो के हो भने एउटा कुरा प्रधानमन्त्री चाहिँ सही हो, यी कर्मचारी चाहिँ गलत हुन् भने जस्तो हो क्या। मैले त भनेको छैन होइन, तत्त ठाउँको गल्ती हो भन्नुभयो होइन, तत्त ठाउँको हो त। समग्र पद्धति निर्माण गर्नु पर्यो। यहाँ सुन्नुहोस् न, निर्वाचन केका लागि निर्वाचन आयोगले होइन, तपाईँ हाम्रो के काम त? तपाईँ हामी अनुरोधजी हामीहरू तपाईँको के काम? निगरानी गर्नुहोस् हो, त्यहाँ व्यवस्था छैन, व्यवस्था गर्न लगाउनुहोस्। किनभने त्यो उनीहरूको चाहिँ म्यान्डेट अन्तर्गतै पर्छ। उनीहरूले गलत काम गरिरहेछन्, गलत गरिरहेछन् भन्नु पर्यो नि त। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ है। मतदातालाई अथवा जनतालाई चाहिँ यस्ता खालका व्यवस्थापकीय कमजोरीका नाममा पनि दुःख दिने, अन्ततः अपमान गर्ने भन्ने खालको अवस्था सिर्जना भइराखेको छ होइन। अब भोलि त मतदाता सबैभन्दा बलियो हुने बेला, 1-1.5 मिनट साह्रै बलियो हुन्छन्। त्यसपछि त कहाँ टेर्नुहुन्छ तपाईँ? त्यही त अब अहिले अन्तमा अब टेर्ने खालको साँच्चै जनतालाई जनता जनार्दन भन्ने गरिन्छ नि होइन, सार्वसत्ता सम्पन्न नेपाली जनता भन्ने त्यो खालको अभ्यास गर्ने गरी चाहिँ काम गर्नु अब हुन्छ। अब त्यसको लागि चाहिँ एकदम अन्त्यमा छ। अब समय एकदम कम भएको हुनाले म यति मात्रै भन्छु कि यो भोलिको मतदान त धेरै महत्त्वपूर्ण भयो। कति कमी कमजोरीको विषयमा हामीले पद्धतिकै कमी कमजोरीको विषयमा प्रक्रिया पद्धति संविधानदेखि लिएर सबै विषयमा हामीले व्यापक छलफल गऱ्यौँ। अब हामी के मात्रै मैले यहाँबाट अनुरोध गर्न चाहन्छु मतदाताहरूलाई भने, अब मतदाताहरूले निर्णय गर्ने दिन त भोलि हो नि। यो भोलि त दिइसकेपछि त फेरि सकि नै हाल्यो। यसकारण फिर्ता गर्ने प्रवृत्ति छैन, पद्धति छैन न त छैन। त्यही भएर सम्पूर्ण नेपाली मतदातालाई के आग्रह अनुरोध गर्न चाहन्छु भने, यो लामो समयसम्म तपाईँहरूले सबैले अनुभव गर्नुभयो, त्यसका क्रियाकलापलाई अनुभव गर्नुभयो, उसले गरेका डेलिभरीलाई अनुभव गर्नुभयो। यसकारण यो पालि चाहिँ अब परिवर्तनको लागि मत दिनुपर्छ। चेन्ज, भोट फर चेन्ज। जनताको पक्षमा मागी छोड्नुभयो भोट। भोट माग्नुभयो, उहाँले भोट मागे होइन, मैले परिवर्तन गर्नु पर्यो। किनभने राम्रो मान्छेलाई दिनुहोस्, योग्य मान्छे। उहाँ त पुरानै के परिवर्तन गर्ने, उहाँ त पुरानो शक्ति परिवर्तन भनेको नयाँलाई सबैभन्दा पुरानो भोलि अब जनताले एउटा मतदान गर्लान्, जनप्रतिनिधि चुन्लान्, तर निरन्तरताको काम भनेको हाम्रो छ। खबरदारी गरे, निरन्तर निगरानी गर्ने, त्यो हामी गर्छौँ। तपाईँहरू जस्तो प्रबुद्ध व्यक्तिले पनि त्यो गर्नुहोस्। हाम्रो शुभेच्छा छ। समय दिनुभयो तिनैजनालाई धेरै धन्यवाद। धेरै धन्यवाद। धन्यवाद। एकदम पूर्व सन्ध्यामा यस्तो राम्रो परामर्श विमर्श भयो, अति राम्रो। भोलिको निर्वाचन एकदम सफल होस् होइन, हामीले सकारात्मक सन्देश दिन सफल। पैसा कसैले नखाइकन भोट दिउँ, इमानदार योग्य सक्षम व्यक्ति निर्वाचित परिवर्तनको लागि मत जाओस्। सुन्नेले पनि सुन्नेले पनि हस् हुन्छ। व्यवहारमा यहाँले भनेको जस्तै शब्दहरू जुन शब्दमा भन्नुभएको छ त्यो व्यवहारमा रूपान्तरण होस्। हाम्रो शुभेच्छा। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको यो विचार विश्लेषण बहस र विवेचनाको विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री भुवन पाठकसँग, त्यसैगरी राजनीतिक विश्लेषक लेखक श्रीकृष्ण अनिरुद्ध गौतम र मानवाधिकारवादी चरण परसाईसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त नमस्कार। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक।